हो साँच्चीमै तपाईँहरूको त्यहाँ बत्ती छैन, यहाँ पनि बत्ती गयो क्या? अनि ठिकै छ, मिलाउने हो भने थ्याङ्क यू ल। यहाँ पनि बत्ती गयो, अन्त तैपनि हामीले लाइट बालिरहेको छ अगाडि, लाइट बालेर हामी परमप्रभुको कुरा गर्छौँ। अनि तपाईँलाई धन्यवाद है ब्रदर शिखर, जतिजना हुनुहुन्छ है, जतिलाई म चिन्छु तपाईँलाई साँच्चै नै म माया गर्छु है। ब्रदर यता सुनिल पनि हुनुहुन्थ्यो अघि हो, अरूहरू जतिजना छ यतानिर हामीसँग पुकार छ, पुकार भाइको बाजे पनि हुनुहुन्छ अरे एकदमै है। हामीले तपाईँलाई हेरेर खुसी भएको छौँ। अनि म तपाईँलाई के भन्छु भने तपाईँलाई धन्यवाद, तपाईँले यो टाइम दिनुभएकोमा। अनि सिधै म यताउता नगइकन तपाईँलाई वचनमा लान्छु। अनि त्यो चाहिँ के हो भने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, अनि त्यो परमेश्वर चाहिँ हाम्रो बाबु हो। अघि मैले हेर्दै गर्दा नि वर्सिप गर्दा शिखर ब्रदरले आफ्नो नानीलाई नि हात उचालेर नि मजाले यस्तो गर्दै थियो क्या। अनि शिखर ब्रदरले नानीलाई जे गरे नि त्यही चाहिँ परमप्रभु परमेश्वरले हामीलाई जहिले गर्नुहुन्छ, जहिले त्यस्तै हो वास्तवमा चाहिँ। तर धेरैचोटि मेरो हेर्ने पिताप्रतिको दृष्टिकोण चाहिँ भिन्दै हुन्छ, किनभने म चाहिँ अर्कै कुराबाट आएको हो। म चाहिँ कस्तो कुरा सुनेर आएको भने यो गरिस् भने मात्रै ईश्वर खुसी हुन्छ, तैँले बलिदान चढाइस् भने मात्रै ईश्वरले तँलाई आशिष दिन्छ, नभए चाहिँ तँलाई ब्याड गर्छ, केही न केही दिनुपर्छ, दिएन भने खेदाउँछ भन्ने हामी त्यसरी आएको ईश्वरमा। अनि यीशु ख्रीष्टलाई चिन्यो, नयाँ गरिकन जन्मियो। अनि हामीलाई कता कता पिता परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै छ क्या। अनि कस्तो हो भने एकदम म सिरियस भएर के गरेँ भने मात्रै पिता परमेश्वर खुसी छ मसँग। तर म तपाईँलाई आज भनिदिउँ, पहिला कुरा चाहिँ पिता परमेश्वर तपाईँसँग खुसी छ, खुसी हुनुहुन्छ, तपाईँलाई माया गर्छ। यसको निश्चयता चाहिँ हामीभित्र हुनुपर्छ भनिकन मलाई पवित्र आत्माले भन्यो। म मेसेज यता बोल्दा पनि मैले बनाएर है के गरेर आएको छुइनँ। जुन कुरा मसँग यी दिनमा बोलिरहेछ, जे सिकाउनु हुँदैछ म त्यो तपाईँलाई सेयर गर्छु। अनि यहाँ बस्दै गर्दा पनि म भित्र मलाई के भयो भने मैले आफैले आराधना गर्दै गर्दा कि भित्र पिता मसँग बोलेको पवित्र आत्माद्वारा त्यो चाहिँ मेरो पुत्र हो, अनि म तँसँग खुसी छु। जबसम्म यो सुन्दिनँ तबसम्म आँट आउँदैन बोल्नु वचन, जबसम्म यो सुन्दिनँ तबसम्म सेवा गर्नु बल आउँदैन, तबसम्म हामी ला प्रभुको लागि के गरौँ पर्फर्मेन्स बेस्डमा हुन्छौँ। तर जब सुन्छौँ परमप्रभु मसँग खुसी छ, अनि उहाँले चाहिँ हामीलाई प्रिय भन्नुहुन्छ, बिलभेड, अनि छोरा भन्नुहुन्छ, त्यसले चाहिँ हामीलाई आँट दिन्छ। सो म चाहिँ आफूलाई त्यो ठाउँमा पोजिसन गर्न चाहन्छु जहाँनिर चाहिँ यो चाहिँ डेली सुन्नु। अनि अघि म प्रेयरमा बस्नु खोजेँ है, प्रेयरमा बस्नु खोज्दा नि म बेसी बात मार्नु खोजिनँ, तर यो चाहिँ सुन्नु खोजेँ कि उहाँले म भित्र त्यो चाहिँ मेरो छोरा हो, म तँलाई माया गर्छु नि, तँसँग प्रसन्न छु भन्ने त्यो ठाउँमा आउनु खोजेँ। अनि त्यसको चाहिँ निश्चयतामा, कारण त्यसको निश्चयतामा आयो भने चाहिँ हामीले मानिसबाट ग्रहण कहिले पनि खोज्दैन, मानिससँग डराउँदैन हामी कहिले पनि। मानिसले मलाई हाउरे भनोस् कि त्योसँग पनि हुँदैन, या कसले चाहिँ दामी बोल्ने त्यो होरबाजी पनि हुँदैन। म त हाउरे पो बोली पठाउँछु भन्ने डर पनि हराउँछ, म त परमेश्वरको लागि कम्ती गरेँ उसले बेसी गर्यो भन्ने डर पनि हरि पठाउँछ। परमप्रभुले मलाई ग्रहण गरेको छ पुत्र भनिकन मसँग खुसी छ भन्ने कुरा आवाजलाई सुन्यो भने ओके। सो यति बेला पनि म फर्स्ट तपाईँलाई के भन्न चाहन्छु भने यो केही कुरा सेयर गर्नुभन्दा अगाडि हामी एकछिन आँखालाई बन्द गरौँ, अनि 30 सेकेन्ड साइलेन्ट बस्नुहोस्। त्यो मधुर आवाज तपाईँभित्र बोल्छ, त्यो मधुर आवाजलाई बोल्नु दिनुहोस्। त्यो मधुर आवाजले तपाईँलाई भन्छ तिमी चाहिँ मेरो छोरा हौ, तिमी चाहिँ मेरो छोरी हौ, अनि म तिमीसँग खुसी छु, तिमी मेरो प्रिय हौ। यो आवाजलाई सुन्नु खोज्नुहोस्। You are my son in whom I am well pleased.
त्यसको चाहिँ निश्चयतामा आउनु छ विश्वास गरेर। थ्याङ्क यू लर्ड। धन्यवाद पिता तपाईँलाई सबै कुराको लागि, सबै कुराको लागि धन्यवाद। यीशु ख्रीष्ट तपाईँको नाउँमा, आमेन। ओके, मेरो त्यो उयो थियो नि भाइ, एकैछिन है ल। मैले जब यो आवाजलाई सुन्नु थालेँ नि, त्यो आवाजलाई सुन्नु थालेपछि बत्ती गयो भने नि खासमा टेन्सनै लाग्दैन। यो बत्ती गयो भने चाहिँ रेस्टलेस बनाउनु खोज्छ। ला अब बोल्नु आँटेको थियो, बत्ती गयो, मिलेन। या दुवैजना छ भने रेस्टलेस बनाइदिन्छ। ला आज त सङ्गतिमा कोही आएन। तर परमप्रभुको राज्य चाहिँ के हो भने धार्मिकता, शान्ति अनि आनन्द पवित्र आत्मामा हो। अनि यो चाहिँ हामी भित्र परमप्रभुले दिएको छ अनि हामीले यसलाई जोगाइरहनुपर्छ। धार्मिकता, यीशु ख्रीष्टमा विश्वास गरिकन आउने कुरा। अनि अर्को चाहिँ शान्ति, जुन चाहिँ अहिलेको टाइममा शान्ति खोजेर लाने थुप्रो आइरहन्छ है। कोभिड-19, हेल्थ इस्यु, बिमारी है, घरको कुनै कोलाई जेल खानामा हाल्यो, घरको कुनैको फस्यो है, छोरालाई झगडा परि पठायो या छोरी के भइ पठायो, यसले हाम्रो शान्तिलाई लानु खोज्छ। अनि अर्को कुरा चाहिँ आनन्द पवित्र आत्मामा, यो कुरा चाहिँ लानु खोज्छ। अनि यो गयो भने चाहिँ परमप्रभुको राज्य चाहिँ हामी भित्र हामीले महसुस गर्नु सक्दैनौँ। अनि यसलाई चाहिँ हामीले जति सक्दो प्रोटेक्ट गर्नुपर्छ। अनि यसलाई प्रोटेक्ट गर्नु चाहिँ त्यति बेला सजिलो पर्छ जब एकजना मान्छेले थाहा पाउँछ कि म चाहिँ परमप्रभुको प्रिय छोरा हो। त्यो चाहिँ हिजो थाहा पाएको अनि अस्ति नै कुनै चाहिँ दाजु बोल्दै गर्दा मैले सिकेँ भन्ने कुरा होइन। एभ्री डेको आवाज हामी भित्र, एभ्री डेको त्यो स्मल स्टिल भोइस, त्यो मधुर आवाज, जुन चाहिँ मधुर आवाजले भन्छ ठिकै छ, म तँसँग माया गर्छु, तँलाई म प्रेम गर्छु, तँलाई म चिन्छु, म ग्रहण गर्छु, तँ चाहिँ मेरो छोरा हो भन्ने आवाज जब हामी सुन्नु थाल्छौँ नि, त्यति बेलादेखि टेन्सन त्यस्तो हुँदैन। पहिला मलाई पुरा साह्रो पर्थ्यो है, बोल्दै गर्दा हिँडिदियो भने पनि साह्रो थियो, प्रकाशहरू हराएर हुन्थ्यो। आजकल मलाई त्यस्तो हुँदैन जब यो कुरा बुझेँ। त्यो त सबै बलहरू पो थिएछ, प्रयासहरू, मेरो शरीरको कुरा पो थिएछ। जब बोल्दै गर्दा है 10 जनामा 9 जनाले सुनेन भने मलाई टेन्सन हुन्थ्यो, जोडले बोल्थे सुनोस् भनेर। त्यो होइन पो रहेछ कुरा त। म त बुझाउने मान्छे नै होइन रहेछ। बाइबल मजाले पढ्दा त परमप्रभुले बुझाउँछ मानिसलाई पो भनेको रहेछ। सो बुझ्नुभयो नि है। अनि जब मैले यो कुरा याद पाएँ कि म चाहिँ परमप्रभु पितामा चाहिँ एक्सेप्टेड छु, केही गरेर होइन, केही गर्नु अगाडि नै, कारण म चाहिँ छोरा हो। हामी धेरैचोटि आशिष पनि मैले सम्झिन्थेँ पहिला, इट इज बेस्ड अन आवर ओबिडियन्स भन्ने। केही हदसम्म त्यो सत्य हो तर पुरा सत्य होइन। अनि हामी आशिष कमाउनलाई है ठिक बाटोमा हिँड्नु खोज्छौँ, ठिक बाटोमा हिँड्यो भने आशिष आउँछ सम्झिन्छ, त्यो पक्का हो, त्यो गलत होइन, त्यो दोज आर ग्रेट थिङ्स, त्यो ठिक कुरा हो। तर त्योभन्दा माथि अर्को कुरा रहेछ। अनि त्यो चाहिँ के हो भन्नुहोस् त, तपाईँ अनि म ठिक बाटोमा हिँडेकोले गर्दा आशिष होइन त्यति मात्रै, त्योभन्दा माथि चाहिँ किन आशिष रहेछ भन्नुहोस् त, तपाईँको बाउ चाहिँ परमप्रभु परमेश्वर हो, त्यही कारण आशिष रहेछ। परमप्रभुको छोरा चाहिँ तपाईँ हो अनि बाउको कर्तव्य हो छोराछोरीलाई आशिष दिने। मेरो बाउ हो त्यो परमेश्वर, जसलाई चाहिँ सबैले यहोवा भन्छ, जसलाई चाहिँ सबैले यहोवा सलोम भन्छ, यहोवा सेत्केनु भन्छ, र संसारभरि अहिले पनि प्रचार गरिरहेछ, जसको बारेमा म आफैले पनि प्रचार गर्नु खोजिरहेको छु। उहाँ चाहिँ मेरो आफ्नै बाउ हो, आफ्नै बाउ हो। अनि उहाँले चाहिँ मलाई आशिषै दिन्छ। उहाँको हातबाट, उहाँको मुखबाट चाहिँ मेरो लागि चाहिँ आशिषको वचनहरू निस्किन्छ, प्रेमको बोलीहरू निस्किन्छ, उन्नतिको बोलीहरू निस्किन्छ। अनि जब म त्यो पाराले देख्छु पितालाई, अनि भित्र थाहा पाउँछु कि पिता मसँग खुसी छ, त्यहाँबाट आँट आउँछ। ओके, सो म तपाईँलाई के भन्नु खोजेको भने लाइफमा केही कुरा टेन्सन मानेको परमप्रभुले चाहँदैन रहेछ क्या। अब यस्तो म यहाँ बोले अब जुम मिटिङ चाहिँ झ्यापझुप भयो भने नि केही छैन रहेछ खासमा चाहिँ। तर म चाहिँ कस्तो मान्छे, ला झापझुप भयो, अस्तिको जुम सेवा हौरे भयो क्या। अचानक म यहाँ बोल्नु सकिनँ भने म चाहिँ 1 महिना जस्तो बादमा म त अस्ति बोल्नु सकिनँ भन्ने मान्छे थिएँ। तर अब चाहिँ म यहाँ बोल्नु सकिनँ मैले है, रातो पिरो भयो, बोल्ने शब्द पनि आएन भने पनि केही छैन। त्यो भित्र चाहिँ हाम्रो स्वीकृति छैन, त्यो भित्र चाहिँ हाम्रो एक्सेप्टेन्स छैन।
तर के भित्र चाहिँ एक्सेप्टेन्स छ भने चाहिँ पिताले चाहिँ मलाई ग्रहण गरेको छ, पिताले चाहिँ मलाई प्रेम गरेको छ, अनि पिता चाहिँ मसँग खुसी छ। त्यो भित्र चाहिँ शान्ति छ, त्यो भित्र आनन्द छ पवित्र आत्मामा। अनि त्यो भित्र चाहिँ विश्वास यस्तो जागेर आउँछ त्यो आवाज सुन्दै गर्दा। धार्मिकता पनि त्यहीँनिर छ। ओके, सो म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि मैले सिक्दै गरेको कुराहरू यस्तै कुराहरू हो, साधारण कुराहरू छ है, तर यो गकिलो लाग्छ मलाई यो साधारण कुराहरू। जस्तै म चाहिँ के विश्वास गर्दैछु भने आज नि मैले सम्झेँ अँध्यारोमा चाहिँ परमेश्वरले भयङ्कर काम गर्छ, उज्यालो भन्दा पनि अँध्यारोमा। तपाईँहरूको कतिजनाको अघि महसुस भयो त भन्दिनँ सिधै है, अब कहाँ त्यस्तोहरू सिकाउँछ प्रभुले, रियल हुनु क्या हो। अब मलाई महसुस भएको होइन, एकजनाको ब्रदरले भन्यो नि त, वर्सिप गर्ने ब्रदरले, आज हामीलाई साह्रो पर्दैछ हाम्रो है, यो फिजिकली पनि होला या आफ्नो मान्छेहरू पनि के कोही बेला साह्रो दुःख परिरहेको हुन्छ, अनि हो अँध्यारो दिन होला। तर मैले के थाहा पाएको छु भने अँध्यारोमा चाहिँ परमेश्वरले भयङ्कर काम गर्छ उज्यालोमा भन्दा। धेरैवटा छुटकारा परिवर्तनहरू चाहिँ अँध्यारोमा हुन्छ, गोप्यमा हुँदैन, हुन्छ। लाइट क्यामेरा एक्सन भन्दा चाहिँ, सबै भिडभाडमा भन्दा चाहिँ नि लुकेको ठाउँमा एक्लै परिस्थितिको बिचमा। एकजना हाम्रो बहिनी, सेलको बहिनीको बाबु 5 वर्ष जेल पस्नु पर्यो है, अनि निराशको कुरा है, सम्झ्यो भने दुःख लाग्ने कुरा। तर पवित्र आत्मा म भित्र बोल्यो, खासमा चाहिँ त्यो जेलखानामा म परिवर्तन गर्छु मानिसलाई, जेलखानामा पनि परमेश्वरले सक्छ। त्यो चाहिँ एक्ज्याक्ट मोमेन्ट हो जहाँनिर चाहिँ मान्छे उहाँले 50 वर्षमा पनि परमप्रभुलाई नजिकबाट नचिनेको पाराले 5 वर्षभित्रमा चिन्न सक्छ। अनि त्योभन्दा ठुलो कुरा केही पनि होइन। सो म तपाईँलाई के भन्छु भने नि अँध्यारोमा उहाँले काम गर्दै रहेछ। आदम सुतिरहेको बेला करङ निकाल्यो है, अन्त उसको लागि सहयोगी साथी बनाइदियो क्या, हावा बलै गर्नु परेन हुनुहुन्थ्यो। अनि भएको जस्तो भयो क्या, मैले पो डिस्टर्ब गरिदिएको जस्तो दिनु भयो भने त्यही मैले अघि भनेको जस्तो कति गयो भए पनि या नेट अफ भयो भने पनि एउटा कुरामा चाहिँ हाम्रो ढुक्कपन शान्ति छ कि त्यो चाहिँ के हो, पिता चाहिँ अलिक ओके। सो लुका 17:20 भनेछ, राज्य यता छ उता छ भने नि नपत्याउनु नहेर्नु त्यहाँनिर, तर राज्य चाहिँ तिमी भित्र छ। अघि हामीले अलिकति त्यसको डिस्क्राइब गर्यो। अनि त्यसको तल तपाईँले उयसमा हेर्नुभयो भने मत्ती 13मा एउटा मजाको कुरा भनेछ, 13:31 अनि 32मा राज्य चाहिँ के हो त। अनि राज्य चाहिँ यस्तो भनेछ, स्वर्गीयको राज्य चाहिँ एउटा बिउ जस्तै हो, रायाको दाना जस्तै हो, रायाको दानाको एउटा सानो सिड जस्तै हो, प्लान्टेड इन अ फिल्ड, जुन चाहिँ एउटा फिल्डमा चाहिँ रोपिएको छ। इट इज द स्मलेस्ट अफ अल सिड्स, सबैभन्दा सानो बिउ हो यो चाहिँ, सबैभन्दा सानो। थुप्रो बिउहरू छ संसारमा, तर सबैमध्ये सबसे सानो बिउहरूमा चाहिँ यो मस्टर्ड सिड आउँछ। अनि यहाँ भन्दैछ बट इट बिकम्स द लार्जेस्ट अफ द गार्डन प्लान्ट, तर त्यो सबैभन्दा सानो बिउ चाहिँ सबैभन्दा ठुलो एउटा बगैँचाको एउटा उयो प्लान्ट जस्तै हुन्छ। यहाँसम्म इट बिकम्स अ ट्री, त्यो चाहिँ एउटा रुख भएर जान्छ। अनि त्यो रुखमा फल फल्छ, अनि त्यो फल लागेकोबाट चाहिँ चराचुरुङ्गीले खान्छ, अरूले पनि खान पाउँछ, अनि त्यसको छायामा अरू आउनु सक्छ। ओके, सो हामी राज्य भन्ने कुरा अघि दिन हेर्दैछ, राज्य चाहिँ के हो त। अनि यीशु प्रभुले चाहिँ कसरी डिफाइन गरेछ भने राज्य चाहिँ एउटा बिउ हो, बिउ। अनि राज्य चाहिँ एउटा सानो छ, अनि त्यो बिउ चाहिँ कहाँनिर रोपिन्छ भने चाहिँ एउटा जमिनमा रोपिन्छ। अनि त्यहीँनिर परमप्रभुले भन्नुभएको छ, यतानिर राज्य आयो उता राज्य आयो भने विश्वास नगर, परमप्रभुको राज्य चाहिँ तिमी भित्र छ। यानि कि परमप्रभुले एउटा कुरा भन्दै हुनुहुन्छ, एउटा राज्यको बिउ चाहिँ तपाईँ अनि म भित्र छ, हामी भित्र छ। तपाईँले मजाले हेर्नुभयो भने तपाईँले नि आफैलाई के भेटाउनुहुन्छ भने तपाईँ चाहिँ जमिन हो एउटा, तपाईँको शरीर चाहिँ एउटा माटोले बनिएको हो, यो जमिनबाट निकालेको माटोले तपाईँको अनुहार बनिएको, हात बनिएको, तपाईँको फिजिकल बडी। अनि तपाईँभित्र चाहिँ एउटा राज्य छ। त्यसरी नै यहाँनिर भन्दैछ एउटा परमप्रभुको राज्य चाहिँ एउटा रायाको दाना जस्तो सानो बिउ हो, जुन चाहिँ बिउ चाहिँ कहाँनिर उयो गरेछ, इट हेज बिन प्लान्टेड इन अ फिल्ड, एउटा भूमिमा प्लान्ट गरेको छ।
अनि यो प्लान्ट चाहिँ कसले गरिन्छ? किसानले गर्यो। अनि उहाँको नाउँ चाहिँ पिता परमेश्वर हो। पिता परमेश्वर चाहिँ किसान हो। कोही बेला म कल्पना गर्छु है, त्यो कोदालोहरू बोकेर है हिँड्दै आएको क्या, अनि त्यो चाहिँ म विश्वास गर्छु कोही बेला मेरो पिता हो। अनि त्यो कोदालो लिएर आयो, अनि त्यो भूमि है फुटाउँछ, डल्ला फुटाउँछ, बिउ हाल्छ, त्यसलाई गोडगाड गर्छ। त्यो चाहिँ पिता परमेश्वरले बाहिरको भूमिमा गर्दैन, तर पिता परमेश्वरले चाहिँ म भित्र गोडगाड गर्छ, म भित्रको डल्लालाई फुटाउँछ, मेरो हृदयलाई परमप्रभुले तयार पार्छ। अनि म भित्र परमप्रभुले सुरु गरेको राज्यलाई चाहिँ परमप्रभु आफैले बिस्तारै वृद्धि गर्छ। सो म तपाईँलाई के भन्छु भने एउटा राज्यको मिस्ट्री चाहिँ के छ भने, रहस्य चाहिँ के छ भने, राज्य चाहिँ देख्दैन, राज्य चाहिँ भिजिबल आईले देख्दैन भन्दैछ। जब तिमीलाई यहाँ छ भन्छ भिजिबल आईले, त्यहाँनिर नहेर, तर नदेखिने पाराले तिमी भित्र छ। बुझ्नुभयो नि? इङ्ग्लिस बाइबलमा भनेछ भिजिबल छैन तर इन्भिजिबल किङडम। जुन चाहिँ राज्य चाहिँ सुरु भयो तपाईँ नि मैले यीशु ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता अनि प्रभु भनेर ग्रहण गर्ने दिन, त्यस दिन हामी नयाँ गरिकन जन्मियो। अनि बाइबलले भन्छ परमप्रभुको राज्यलाई कसले चाहिँ देख्न सक्छ या को पस्नु सक्छ परमप्रभुको राज्यभित्र? त्यही व्यक्ति जो चाहिँ नयाँ गरिकन जन्मिएको छ। अनि तपाईँ अनि म चाहिँ नयाँ गरिकन जन्मेको व्यक्तिहरू हो। अनि हामी नयाँ गरी जन्मिने बित्तिकै एउटा राज्य चाहिँ हामी भित्र छ। अनि मलाई त्यो एकदम यो चाहिँ वाउ लाग्छ कि अमेजिङ लाग्छ। एउटा राज्य छ जुन चाहिँ राज्यलाई चाहिँ मैले मेरो आँखाले पनि देख्दिनँ, न त साइडको मान्छेको आँखाले पनि देख्छ। त्यो राज्य चाहिँ कसरी सुरु हुन्छ भने चाहिँ एउटा बिउबाट सुरु हुन्छ। अनि एउटा सानो बिउ मैले यीशु ख्रीष्टलाई ग्रहण गर्दै गर्दा म भित्र परमप्रभुले हालिदिएको छ। अनि 8 वर्ष भयो परमप्रभु आफैले त्यसलाई गोडगाड गरेर त्यसलाई बनाउँदै बनाउँदै है, कतिवटा घिनलाग्दो कुराहरू उखाल्दै है, सँगसँगै सामा पनि फली पठाउँछ, त्यसलाई पनि सिजनमा बाहिर निकाल्दै सम्झाउँदै अहिले म जहाँनिर आइपुगेछु 8 वर्षमा मलाई परमप्रभुले यहाँसम्म ल्याएको छ। मेरो राज्य म भित्रको चाहिँ त्यसरी बिउलाई चाहिँ वृद्धि गरेछ। हो, थुप्रो प्रचारकले हामीलाई हेल्प गर्यो, थुप्रो अगमवक्ताले हेल्प गर्यो, तपाईँले मलाई हेल्प गर्नुभयो, कतिवटा मान्छेले मलाई हेल्प गर्यो। हामी चाहिँ धेरैचोटि मानिसमा कुदी पठाउँछ, म चाहिँ यो पार्टीको, म चाहिँ त्यो पार्टीको। जबसम्म हामी एउटा कम्पनीलाई छानिरहन्छ तबसम्म बाइबलले भन्छ तिमीहरूले केही पनि बुझियो छैन। कोरिन्थीमा जबसम्म तिमी म यो व्यक्तिलाई पछ्याउँछु या त्यो व्यक्तिलाई पछ्याउँछु भन्ने सोच जबसम्म हुन्छ तबसम्म मेच्योर भएको छैन। बाइबलले भन्छ हो, म पनि एक समय थियो, म त यो मान्छेलाई पो पछ्याउँछु, म त डेभिड हगेनको शिक्षालाई पो पछ्याउँछु, म त साधुजीको शिक्षालाई पो पछ्याउँछु, म त चक पियर्सको शिक्षालाई पो पछ्याउँछु। हो, हामी एउटा ठाउँमा आइपुग्छ प्रभुमा सुध्रिसकेर है, बनिएर नयाँ गरी जन्मेर हामीलाई सिक्नु मन लाग्छ। त्यो सिक्दै गर्दा थुप्रो कुरा सिक्दै गरेको हुन्छ। अनि हामीलाई राइट सिक्नु, छिटो सिक्नु हामी है खोज्नु थाल्छौँ, हामी युट्युबहरू हेर्छौँ। अनि हामी याद नपाइकन अभिलाषाले भरेको मान्छेहरू हो। हुनु त हाम्रो अभिलाषाहरू कतिवटा पैसाबाट हट्यो होला, हाम्रो अभिलाषा दिदीबहिनी दाजुभाइबाट हट्यो होला, हाम्रो अभिलाषा आफ्नै कतिवटा कुराबाट हट्यो होला, तर एउटा अभिलाषा छ, अनि त्यो चाहिँ परमप्रभुमा आत्मामा चाहिँ माथि बढेर शक्तिशाली हुने अभिलाषा। धेरैचोटि त्यो चाहत चाहिँ यति साह्रो बाहिर निस्किन्छ। मेरो यीशु प्रभुप्रतिको चाहत अनि माया भन्दा पनि अगाडि आइपुग्छ। धेरैचोटि म यस्तो यो सिजनमा पक्रिन्छु, यस्तो अगाडि बढ्छु भन्ने चाहिँ दिमागको नम्बर 1 राखिरहेको हुन्छौ। यीशुलाई माया गर्नु अनि छिमेकीलाई माया गर्नु भुलि पठाउँछौ। अनि त्यो व्यक्ति चाहिँ मै हो। अनि जबसम्म पनि एउटा मान्छेले भनिरहन्छ म यसलाई पछ्याउँछु, त्यसलाई पछ्याउँछु, त्यसले बुझेकै छैन भनेर बाइबलले भन्छ। वास्तवमा मानिसले हामीलाई सहायता गर्यो, कतिले हामीलाई त्यो बिउलाई पानी हाल्यो, कतिले त्यसलाई के गर्यो, त्यसलाई हुर्कायो, तर त्यसलाई फलाउने, त्यसलाई मजाको बनाउने, त्यसलाई चाहिँ ठुलो बनाउने चाहिँ परमप्रभु परमेश्वर आफै हो भन्छ। धेरैचोटि हाम्रो बिचमा चाहिँ व्यक्तिहरू मात्रै ल्याइदिएको थियो ठिक टाइममा कनेक्सन, ताकि एउटा फलमले चाहिँ फलमलाई तिकार्नु सकोस् भनिकन। म तपाईँलाई परमप्रभुको उपस्थितिमा बसिकन यो भन्छु, 1 वर्ष अगाडि मैले याद पाएँ कि मैले त कहिले पनि सिकाउने कुरा होइन रहेछ, कहिले मैले सिकाएको होइन रहेछ। म कति वर्षसम्म सेल चलाएँ, एभ्री विक म सेल जान्छु। 2 वर्षमा म हार्डली सेल मिस गरेको चाहिँ 10 खेप होला। 2 वर्षमा 10 खेप पनि होइन होला,
तर एभ्री विक गएर परमेश्वरको वचन बोल्छु नि धेरैचोटि मलाई लाग्थ्यो मैले नयाँ कुरा लिएर आउँदैछु, नयाँ कुराहरू, नयाँ सिरिजहरू म सिकाउँदैछु सम्झिन्थेँ। अनि जबसम्म सिकाउँदैछु सम्झिन्थेँ म अत्तालिन्थेँ, ला नेक्स्ट ल्याउनुपर्छ, ला अरूसँग कम्पिटिसन। तर जुन दिन परमप्रभुले मलाई यो कुरा भन्नुभयो, बाइबलमा लेखेछ कसैले कसैलाई सिकाउनु पर्दैन, फ्रम द लिस्ट टु द ग्रेटेस्ट, सबैभन्दा तलदेखि लिएर सबैभन्दा ठुलोसम्मलाई चाहिँ परमप्रभु स्वयंले सिकाउनुहुन्छ। जब अभिषेक तिमीहरूमा आउँछ, अभिषेक तिमीहरूमा रहिरहन्छ अनि अभिषेकले तिमीलाई सिकाउँछ। हामी चाहिँ नयाँ करारमा छौँ अनि यो नयाँ करार चाहिँ यीशु ख्रीष्टको रगतले ल्याएको, अनि त्यो करारभित्र चाहिँ हामीलाई एउटा वरदान दिएको छ, एउटा गिफ्ट। अनि त्यो गिफ्ट चाहिँ पवित्र आत्मा हो। अनि उहाँ चाहिँ हामी भित्र चाहिँ मधुर आवाजमा बोल्नुहुन्छ। वास्तवमा कहिले पनि तपाईँको पास्टर बाउ थिएन तपाईँलाई सिकाउने, गुरुबा थिएन, अगमवक्ता थिएन, उहाँहरू त बोलेको मात्रै थियो। उहाँहरू बोल्दै गर्दा अर्को आवाज तपाईँ भित्र आयो, मधुर आवाज, अनि त्यो आवाज चाहिँ पिता परमेश्वरले पवित्र आत्मामा हालिएको थियो, त्यो चाहिँ ईश्वर थियो। अनि हामी चाहिँ परमप्रभुलाई देख्दैनौँ तर मान्छेलाई देख्छौँ। जबसम्म हामी मान्छेलाई देखिरहन्छ तबसम्म हामीले यो राज्यको कुरा बुझेको हुँदैन, कारण राज्य चाहिँ एकजना राजाको बारेमा हो अनि त्यो राजाको नाम चाहिँ यीशु ख्रीष्ट हो। जुन मान्छेले राज्यलाई बुझ्छ त्यो मान्छे अगाडि बढ्नु चाहँदैन, तर त्यो मान्छे के गर्छ भन्नुहोस् त, त्यो मान्छे अरूभन्दा भिन्दै हुनु पनि चाहँदैन, अरूभन्दा स्पेसल हुनु पनि चाहँदैन। जुन मान्छेले राज्यलाई बुझ्छ त्यो मान्छेले एउटा कुरालाई प्रचार गर्छ, तिमी पनि एउटै हो, म पनि एउटै हो। एकजना मान्छे चाहिँ भिन्नता हो अनि उहाँको नाउँ चाहिँ यीशु ख्रीष्ट हो। जति नै परमेश्वरले चलाओस् म चाहिँ तपाईँभन्दा स्पेसल कहिले पनि हुँदिनँ। स्पेसल चाहिँ परमप्रभु परमेश्वर मात्रै हो। बाइबलले भन्छ उहाँले हामीलाई बुलावट दिनुभयो, अनि बुलावट चाहिँ किन दिनुभयो भने हामी दामी भएको कारणले गर्दा होइन। पहिलो कोरिन्थी 1:20-21-22 यसले चाहिँ मेरो आँखा खोलिदियो 1 वर्ष अगाडि। तँलाई चाहिँ मैले छाने, म चाहिँ सम्झिन्थेँ मलाई छाने, किन म पहिला पुरा खिल्ली गर्थेँ क्या स्कुलमा। अनि म मान्छेहरूसँग बोल्नु सक्थेँ है, मेरोमा यो स्किल्स छ, अनि यसलाई चाहिँ प्रभुले ल्याएर यसलाई चाहिँ राम्ररी चलाउनु सक्छ भने देखेको थियो, सम्झिन्थेँ। कतिले प्रचार गर्थे आलु थियो अरे, त्यो आलुबाट चाहिँ तपाईँले आलु किन्नु गयो भने कस्तो टिप्छ, राम्रो राम्रो ठिक साइजको मात्रै टिप्छ। त्यसरी नै परमप्रभुले राम्रो राम्रो साइजको ठिक साइजको आलु तिमीलाई भेटेर तिमीलाई छान्यो, सरू खानलाई होइन भन्थ्यो। अनि म आमेन आमेन सम्झिन्थेँ, म यस्तो दामी छु त्यही कारण परमप्रभुले छान्यो। तर वास्तवमा सुसमाचार, राज्यको सुसमाचारले चाहिँ यो भन्दै रहेछ, परमप्रभुले तिमीलाई छान्दै गर्दा तिमीहरू कोही पनि धनी थिएनौ। परमप्रभुले तिमीलाई छान्दै गर्दा तिमीमा हेर्ने सुन्दरता थिएन। परमप्रभुले तिमीलाई त्यस कारणले छान्यौ किनभने तिमी चाहिँ संसारको आँखा अगाडि मूर्ख थियौ, तिमी चाहिँ लज्जित थियौ, तिमी चाहिँ त्यागिएको थियौ, त्यही कारण परमप्रभुले छान्यौ। यस कारणले गर्दा तिमी अब परमप्रभुको उपस्थितिमा आएर घमण्ड गर्नु सक्दैनौ। कस्तो मजाको कुरा। अनि हामी चाहिँ भुलि जान्छ परमप्रभुले मलाई किन छानेको। कोही बेला लाग्छ है मेरो दामी स्वर छ वर्शिप गर्नुलाई छानेको, कोही बेला लाग्छ है पहिलादेखि म परमप्रभुलाई अलिअलि खोज्थेँ त्यही कारण छानेको, कोही बेला लाग्छ है मेरो साइडको घरको मान्छे चाहिँ जाति भएको थियो कि कुनै कोहीले प्रचार गर्दा अनि म प्रभुमा आएको होइन। त्यसरी हामी प्रभुमा आएको चाहिँ किनभने परमप्रभुले हामीमाथि दया गरिकन हो, परमप्रभुले निगाह देखाइकन हो, परमप्रभुले अनुग्रह गरिकन हो। हामीले परमेश्वरलाई खोजेको होइन, तर साँचो सुसमाचारले भन्छ परमप्रभुले हामीलाई खोज्दै खोज्दै 2000 वर्ष अगाडि आयो, परमप्रभुले हामीलाई भेटाएको हो। सो म तपाईँलाई के भन्छु भने हामी कोही पनि विशेष छैन, एकैजना विशेष छ, यीशु ख्रीष्ट। त्यही कारण हामी कुनै व्यक्तिलाई पनि विशेष देख्दैन। जति नै परमेश्वरले चलाएको होस् हामी सम्मान गर्छौँ, हामी श्रेष्ठ ठान्छौँ, तर हामी परमप्रभुको ठाउँ चाहिँ कहिले पनि दिँदैनौँ। हामी मान्छेलाई खुसी पार्नु कहिले पनि जाँदैनौँ। परमप्रभुलाई सोध्ने प्रश्नहरू कहिले मान्छेलाई सोध्दैनौँ। परमप्रभुबाट मात्रै पाउने कुराहरू मान्छेको अगाडि गइकन हात फैलाउँदैनौँ। कतिवटा कुरा परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले त मबाट पाउँछौ, म स्रोत, तर तिमीहरू त मानिस पछाडि कुद्दैछौ, तिमीहरूले मलाई त्यागेको छौ अनि थुप्रो प्रेमीहरू बनाएको छौ। होजेले यही कुरा भनेको छ, परमप्रभु परमेश्वरले होजेलाई, तिमीले आफ्नै प्रेमीलाई छोडेर अरू प्रेमीहरूमा गएको छ। कोही बेला कतिवटा सिक्ने कुरा पनि प्रेमी हुनसक्छ क्या। सिक्दा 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 हामीलाई सिक्नु मात्रै यति बेसी मन हुन्छ कि हाम्रो मन चाहिँ यीशुमै हुँदैन। हामी यस्तो सेवा बस्दा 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 यीशुलाई सम्झेकै हुँदैन। हामी बिहानै प्रार्थना गरेको हुन्छौँ तर यीशुलाई माया गरेकै हुँदैनौँ।
हामी अघि दिउँसो 1 घन्टा बाइबल पढेको हुन्छ, तर त्यो बाइबल पढ्दा यीशुलाई देख्दैनौँ। हामी टाढो गइसकेको छौँ, हाम्रो दिमाग मात्रै बढेको छ, हृदय चाहिँ घटेर जाँदैछ। बाइबलले भन्छ बेसी ज्ञानले चाहिँ मानिसमा घमण्ड आउँछ, बेसी ज्ञान। अनि हो हामी ज्ञान बटुल्नु गयो, तर परमप्रभुले यो कुरा भन्नुहुन्छ, अब हामी फर्केर यीशुकोमा आउनुपर्छ, सिधै यीशुकोमा जानुपर्छ। तपाईँलाई के चाहेको छ, यीशु प्रभुकोमा जानुहोस्। यतानिर हामीसँग शिखर ब्रदरको नानी छ, उहाँलाई जब के चाहिन्छ नि, उहाँले अर्को घरको अङ्कल कहिले भन्दैन, अङ्कल मेरो बाबुलाई यो भनिदिनुहोस् न भन्दैन, सिधै बाबुकोमा जान्छ, भरोसा गरिकन, भर परिकन, विश्वास गरिकन। बाउले चाहिँ सबै कुरा गर्नु सक्छ। उसको लागि बाउ नै सुपरम्यान हो, उसको लागि बाउ नै सबै हो। एउटा बालकको लागि ईश्वरको यहाँ छ, तपाईँलाई भर्खर जन्मेको बालकको लागि उसको बाउ चाहिँ ईश्वर हो, ईश्वर। अनि हाम्रो ईश्वर चाहिँ बाबु हो, तर हामी चाहिँ बाबुकोमा नगएर चाहिँ मानिसलाई खोज्दै जान्छ, मानिसकोबाट सुन्न जान्छ। तर म तपाईँलाई एउटा कुरा भनिदिन्छु, परमप्रभुले जुन कुरा मानिसलाई दिन्छ त्यो मात्रै तपाईँलाई दिनु सक्छ। त्यही कारण सिधै परमप्रभुमा जानुपर्छ हामी। म तपाईँलाई भन्छु, एउटा आयनले चाहिँ आयनलाई मात्रै साफ गर्नु सक्छ। त्यही कारण मैले तपाईँलाई यो भनेको नि म तपाईँलाई सिकाउनु सक्दिनँ, तर जस्ट म तपाईँलाई एउटा कुरा चाहिँ गर्नु सक्छु, तपाईँलाई अलिक तिखार्नु सक्छु। अनि तपाईँले रिसिभ गरेको हेरेर मलाई इन्करेज हुन्छ, मै तिख्रिन्छु। वास्तवमा मैले तपाईँलाई सिकाएको छुइनँ, परमप्रभुले यहाँ ल्याएर मलाई बोल्नु दिँदैछ ताकि परमप्रभुले मेरो हृदय परिवर्तन गरोस् भनिकन। म तपाईँको हृदय परिवर्तन गर्नु मेरो उयो होइन, गोल होइन, तर मेरो गोल चाहिँ के हो भने मेरो हृदय परमप्रभुले परिवर्तन गर्छ। परमप्रभु चाहिँ एउटा कुरा पछाडि छ, अनि त्यो चाहिँ तपाईँले कतिको बलिदान गर्छमा छैन, कतिको आज्ञाकारी भएर हिँड्छमा पनि छैन। परमप्रभुले तपाईँले परमप्रभुको लागि कति ठुलो कुरा गर्छ त्योमा पनि छैन। परमप्रभुको लागि देशलाई जित्नु सक्छ कि सक्दैन, सहरलाई, त्योमा पनि छैन। परमप्रभु चाहिँ एउटा कुरा पछाडि छ, अनि त्यो चाहिँ तपाईँ हो। उहाँ देश पछाडि छैन, कोभिड-19 हटाउनु पछाडि छैन, समस्यालाई हल गर्नु पछाडि छैन, उहाँ चाहिँ तपाईँको पछाडि छ। अझै तपाईँको नि के पछाडि छ भनिदिउँ, तपाईँको हृदयको पछाडि छ। हृदय, उहाँ चाहिँ तपाईँको हृदयलाई चाहनुहुन्छ। उहाँले बलिदान चाहनु हुँदैन, तर बरु एउटा टुटेको हृदय साँचो भइकन परमप्रभुको अगाडि आउँदा त्यो कुरा परमप्रभुले मन पराउनुहुन्छ। उहाँले परमप्रभुको लागि ठुलो ठुलो गरेको भन्दा एउटा साँचो हृदय बोकिकन, परमप्रभु म तपाईँको अनुहार हेर्ने लायकको पनि छुइनँ, मैले पाप गरेको छु, त्यो पछाडि चाहिँ छ परमप्रभु। ओके, म तपाईँलाई भन्छु, राज्यको कुराहरू चाहिँ धेरैचोटि चाहिँ अगाडि आउँदैन, तर लुकेको हुन्छ, लुकेको। यति साह्रो गोप्य हुन्छ, बिउ उम्रेको कसले पनि देख्दैन, बिउलाई हालिरहेको कसले पनि देख्दैन। मलाई जडी भन्नेले आजभन्दा 2 वर्ष अगाडि टेक्स्ट पठाएको थिएँ, यहीँ छ टेक्स्ट, अघि मैले पढेँ पनि के हो यही कुरा तपाईँलाई भन्नु लागि, 2 वर्ष अगाडि। अनि उहाँ चाहिँ डेभिड होगेनहरूसँगै हिँड्नुहुन्छ, उहाँहरूसँगै हिँड्ने केटाहरू एकदम उहाँहरूको जीवन है म पुरा इन्सपायर हुन्छु। अनि उहाँले भन्यो यदि सर भनेर बोल्छ क्या हो, अब त्यो म सर भनेको होइन, तर उहाँहरूको ह्युमिलिटी के हो, हामी यति साह्रो सानो उनीहरू भन्दा, उनीहरू 42 इयर्सहरू हो, हामीबाट सुन्नु पनि उनीहरू तयार छ। राज्य चाहिँ यस्तो देख्दो रहेछ, खासमा राज्यमा चाहिँ विशेष व्यक्ति हुँदैन छुनु नसक्ने, राज्य चाहिँ एकजना व्यक्ति हुन्छ अन्धाले पनि छुनु सक्ने, कोरी पनि छुनु सक्ने, पापी पनि आएर नि बात मान्नु सक्ने हो राज्य चाहिँ। अनि उहाँले एउटा कुरा भन्नुभयो, यो वर्ष मैले 330 वटा रुख रोपेँ अरे, रुखको स्याप्लिङ्स 330 वटा। क्या मजा लाग्यो है, मैले त केही गरेको थिइनँ 2 वर्ष अगाडि। अनि उसले के भन्यो भने त्यहाँनिर एरियल भ्यूबाट चाहिँ कति एकर सुन्तला पठायो, हेर यो चाहिँ कटनी हो हाम्रो यो सिजनको भन्यो। अनि यो वर्ष चाहिँ मैले 330 वटा रुख रोपेँ भन्यो। अनि अहिले हामी कटनी गर्दैछ अरे, फोटो खिच्यो, सुन्तला टिप्दै रहेछ उनीहरू। खासमा साधारण जीवन हुन्छ, परमप्रभुसँग हिँड्नेहरू व्यक्ति साधारण हुन्छ। परमप्रभुले के चाहन्छ तपाईँबाट याद छ, ठुल्ठुलो कुरा चाहँदैन, त्यो चाहिँ धेरैचोटि हाम्रो अभिलाषा हो, ठुलो कुरा चाहने चाहिँ म ईश्वर होइन। परमप्रभुले चाहिँ मानिसबाट चाहिँ ठुलो ठुलो बलिदान पनि माग गर्दैन,
बाइबलले भनेछ नदी सरो भद्रक्षको तेल पनि माग्दैन, तर परमप्रभुले 3टा कुरा माग्छ। एउटा कुरा चाहिँ जे सही हो त्यो गर, नछुट्याऊ, छुट्याउनु सही होइन। आफूलाई भयङ्कर नबनाऊ, त्यो सही होइन। अरूलाई विशेष ठान, श्रेष्ठ ठान, त्यो सही हो। जे सही हो त्यो गर, नम्बर 1। नम्बर 2, कहिले पनि नबिर्स तिमीले एक समय दया पाएको थियौ, अनि दयालाई प्रेम गर, अरूलाई दया गर, क्षमा देऊ। 7 खेप तिम्रो विरुद्धमा बोल्यो र पनि क्षमा देऊ, 70 गुणा बोल्यो भने पनि क्षमा देऊ। नबिर्स तिमीले नि एक समय दया पाएको थियौ। 2टा कुरा। अनि तेस्रो कुरा चाहिँ टु वक हम्बली बिफोर द लर्ड। परमप्रभुको सामने हिँड्नु मात्रै होइन, तर नम्र भएर हिँड्नु, यति हो जीवनकालभरि। तर हामीमा एउटा लोड छ, म यो व्यक्ति हुन्छु, म त्यो व्यक्ति हुन्छु, म पनि यस्तो गर्छु, म सेवाकार्य गर्छु, म भारत बचाउँछु भन्ने लोड छ। त्यो लोडलाई हटाइदिनुहोस्। जे सही छ हरेक दिन त्यो गर्नुहोस्। दयालाई प्रेम गर्नुहोस्, मानिसलाई नछुट्याउनुहोस्। अनि अर्को कुरा चाहिँ के भन्नुहोस् त, नम्र भएर हरेक दिन हिँड्नुहोस्। हुनसके त परमप्रभुले तपाईँबाट देश जित्ला, देशै जितेन भने तपाईँको हृदय उहाँले जितेको हुन्छ, सम्पूर्ण रीतिले तपाईँ प्रभुको भइसकेको हुन्छ। अनि उहाँले कटनी गरेर नि यति टनको कटनी चाहिँ नि उनीहरूको टाटामा हाल्दै रहेछ, यत्रो ठुलो टाटा हुँदो रहेछ फरेनको। अन्त उहाँले भन्दै थियो योबाट के गर्छ, हामी यहाँ छ डल्लै मेक्सिकोमा यो सुन्तला बेच्छ, अनि यो सुन्तलाबाट आएको पैसालाई चाहिँ हामी फुल टाइम गर्ने वर्कर्सहरूलाई दिन्छ, पास्टरहरूलाई दिन्छ, मेक्सिको लोकल चर्चहरूको। कस्तो मजाको नि। त्यो दिन मैले एउटा गहिरो कुरा सिकेँ। के भन्नुहोस् त, उसले रोपेको 330 एउटा रुख चाहिँ त्यो वर्ष रोप्यो, त्यही दिन चाहिँ फल्दैन, त्यो चाहिँ 25 वर्ष बाद फल्छ। कारण उसले मलाई यो भनेको थियो, अहिले जुन चाहिँ कटनी हामी गर्दैछौँ नि, यो चाहिँ फेरि हामीले 25 वर्ष अगाडि रोपेको थियौँ। राज्य यस्तै हो खासमा। राज्य चाहिँ नि अहिले नै देखा पर्दैन, तर यो राज्यको शक्ति चाहिँ बिस्तारै अँध्यारोमा तपाईँ सुतेको बेला पनि बढ्दै गरेको हुन्छ, समस्या आइरहेको होला बढ्दै गरेको हुन्छ, तपाईँको आप्पा बिमार होला बढ्दै गरेको हुन्छ, तपाईँको आमा बिमार होला जाति पनि भएको छैन होला, तर तपाईँ भित्रको राज्य चाहिँ बढ्दै गरेको हुन्छ। तपाईँलाई प्रचार गर्नु कसैले बोलाएको छैन होला, राज्य बढ्दै गरेको हुन्छ। कोभिड-19 आएर मान्छेहरू मर्दै होला, तर तपाईँभित्र चाहिँ राज्य बढ्दै गरेको हुन्छ। 666 आएर बन्द भयो होला सबै कुरा, तर तपाईँभित्र चाहिँ राज्य गोप्यमा चाहिँ बढ्दै गरेको हुन्छ। राज्य चाहिँ देखिने रूपमा होइन, नदेखिने रूपमा। जसरी त्यो जडी भन्ने दाजुले 25 वर्ष अगाडि रोपेको थियो, 25 वर्ष बादमा एउटा पास्टरहरूको लागि एउटा स्यालेरी भयो सुन्तलाले गर्दा। त्यसरी नै तपाईँको जीवनमा रोपिएको राज्य आजभन्दा कति वर्ष अगाडि याद छैन, त्यसमै तपाईँ हिँडिरहन्छ, वान डे एट अ टाइम। म चाहिँ कुन कुरालाई विश्वास गर्छु भने, म छिट्टो कुरालाई विश्वास गर्दिनँ, साह्रो झट्टै हुने कुरालाई विश्वास गर्दिनँ। झट्टै भएको चाहिँ झट्टै पनि जान्छ, तर बिस्तारै भएको कुरा चाहिँ नि त्यो चाहिँ रहिरहन्छ। परमप्रभुको राज्य चाहिँ नि झट्टै हुने होइन रहेछ, बिस्तारै रहेछ। आजभन्दा 2000 वर्ष अगाडि जब यीशु ख्रीष्ट आउनुभयो, एउटा राज्यलाई लिएर आउनुभयो। उहाँले फर्स्ट प्रचार गरेकै यो हो, राज्य तिमीहरूको नजिक छ, यस कारणले गर्दा पश्चाताप गर। त्यो राज्यको एउटा बिउ भइकन उहाँ संसारमा आएको थियो। पहिलोचोटि उहाँले भन्यो राज्य आयो, अब बाहिर नहेर, तर राज्य नजिकै छ, अब यसलाई बढ्नु देऊ। 2000 वर्ष बादमा पनि त्यो राज्य बढेर के भयो भन्नुहोस् त, हामी जस्तो नेपालीहरू पनि यीशु ख्रीष्टलाई चिन्न पायौँ। यहुदी जाति मात्रै होइन, तर हामी जस्तो नेपालमा बसेको, सिक्किममा बसेको, कुन चाहिँ कुनामा बसेकोहरू पनि 2000 वर्ष अगाडि यहाँनिर सुसमाचार कसले ल्याएको थिएन होला, तर राज्य बढ्दै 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 जाँदा चाहिँ भारत ढाक्यो, नेपाल ढाक्यो, अझै बढेर जाँदा चाहिँ सारा देश चाहिँ यीशुमा आउँछ। सबै मान्छेले घोडा टेक्छ, अनि राज्य चाहिँ बढ्छै बढ्छ। बुझ्नु भयो नि है। म तपाईँलाई एउटा कुरा भन्छु, राज्य चाहिँ बिस्तारै बढ्छ, त्यही कारण तपाईँ अत्तालिनु हुँदैन, रेस्टलेस हुनु हुँदैन। हामीमा रेस्टलेस हुने एउटा आदत छ, ममा पनि छ। जति सक्दो चाहिँ म विश्राममा जानु खोज्दैछु, सिकाइ माग्दैछु कसरी बस्नु उपस्थितिमा पनि बस्दा हामी सिद्धै क्यो प्रभुसँग बस्छौँ भने डाइरेक्ट बात मारिहाल्छ, प्रभु तपाईँलाई धन्यवाद, यस्तो अन्य भाषा रब गीत गायो, आमेन, सक्यो, निस्क्यो। होइन,
म सिक्दैछु। उपस्थितिमा चाहिँ म बोल्नु होइन, म चाहिँ सिट गर्नु, बस्नु, रुङ्नु। जसरी हस्पिटलमा बिमारीलाई रुङ्छ नि, त्यसरी चाहिँ जस्ट रुङ्नु, आँखा खोलेर रुङ्दा पनि हुन्छ। विश्राम, किन मानिसलाई चाहिँ परमप्रभुसँग बस्नु बनाएको हो, परमप्रभुको लागि ठुलो कुरा गर्नु बनाएको होइन। 6 दिनमा मानिसलाई बनायो, 7वें दिनमा परमप्रभुले के भन्यो भन्नुहोस् त? विश्राम दिनु, विश्राम गर, विश्राम। अनि हामीलाई चाहिँ विश्रामको जरुरी छ। थुप्रो कुराहरू कुदिरहन्छ। अघि बत्ती जाँदा पनि मलाई विश्राम चाहिएको थियो, विश्राम गर्नु खोज्दै थियो, फेरि अत्तालिँदै थियो, ला उता भइसक्यो 10 मिनट, ला आज त हुँदैन क्यों, लास हुँदैन होला, आफूलाई कुल बनाउनु खोज्दै थिएँ। बस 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 बस, आफूलाई तपाईँलाई अघि जे भने त्यो आवाज सुन्नु खोज्दै थिएँ। म चाहिँ तँसँग खुसी छु, तँ चाहिँ मेरो छोरा हो, तैँले बोल्नै पर्छ भन्ने छैन भन्नेमा ल्याउनु खोज्दै थिएँ, तर पनि गाह्रो पर्दै थियो। यो विश्राम भन्ने चाहिँ हामीलाई अति नै चाहेछ। यी दिनमा विश्रामबाट चाहिँ बेसी काम गरी पठाउँछ, विश्राम बिना काम गर्नुभन्दा। त्यसै पनि एउटा मान्छेलाई नि 365 डेज काम गराउनुहोस् त, त्यस्तो फ्रुटफुल हुँदैन उसको काम। त्यही कारण हप्तामा 1 दिन छुट्टी दिएको, ताकि त्यो छुट्टीमा रेस्ट गरेर आएर भोलिको दिन झन् बेसी काम गरोस् भनिकन। किन हामी विश्राम गर्छौँ भने हामी चाहिँ यीशु ख्रीष्टलाई कपी गर्छौँ, यीशु ख्रीष्टलाई कपी गर्छौँ, इमिटेटर्स अफ गड। बाइबलले भन्छ तिम्रो उद्देश्य चाहिँ यीशु जस्तो हुनु हो भनेछ रोमी 8मा। अनि यीशु चाहिँ के गर्छ भन्नुहोस् त? बाइबलले भन्छ यीशु चाहिँ अहिले बसिरहेको छ भनेछ, पिताको दाहिने हातमा बसिरहेको छ, उथुल पुथुलै छैन, अत्तालेकै छैन। हामी अत्ताली पठाउँछौँ बिमार हुँदा, कोभिड-19 आउँदा, हाम्रो जीवनमा एउटा ब्रेक थ्रु नआउँदा, प्रार्थना गरेर त्यो चङ्गाई नभएको देख्दा हामी अत्तालिन्छौँ। तर परमप्रभु चाहिँ बसिरहनुहुन्छ, अनि उहाँले चाहनुहुन्छ हामी पनि बसेको। ओके, सो मसँग कति टाइम छ? मसँग अलिकति टाइम छ भने अलिक बस्नु हुने, 20 मिनट जस्तो हुन्छ? 20 मिनट? हजुर, हुन्छ हुन्छ। ओके, तपाईँले योसम्म बुझ्नुभयो नि है? राज्य चाहिँ नि गोप्यमा हुन्छ। अनि यो बुझ्दै गर्दा मैले के बुझेको छु भने तपाईँलाई 1 घन्टामा नि एकदम केही गरिदिनु सक्दैन, तपाईँको जीवनमा स्पिरिचुअल ग्रोथ आउनु सक्दैन। मलाई थाहा छ, म 1 घन्टा यहाँ बोलेर जति दामी बोल्यो भने पनि नि तपाईँ चाहिँ प्रभुमा हुत्तै चाहिँ कहिले पनि बढ्दैन, कहिले बढ्दैन। जब मैले योहरू थाहा पाएँ नि ममा विश्राम आउनु थाल्यो, अनि ममा नि प्रभुमा भर बेसी पर्नु थाल्यो आफैमा भर भन्दा। म तपाईँलाई 2 घन्टा पनि बोलेँ भने नि तपाईँ एकै खेपमा हुत्तै बढ्दैन। त्यो चाहिँ तपाईँको अनि ईश्वरको सम्बन्ध हो, अनि तपाईँको अनि ईश्वरको सम्बन्ध चाहिँ मैले मेन्टेन गरिदिनु कहिले सक्दिनँ। न त म तपाईँलाई परमप्रभुलाई माया गर्नु कर पनि लाउनु सक्छु है। मैले भर्खरै बिहा गरेको छु, मैले उसलाई कहिले भन्नु सक्दिनँ तिमी मसँग टाइम स्पेन्ड गरेको छैन, प्लिज मलाई माया गरिदेऊ न, टाइम स्पेन्ड गरिदेऊ न, कहिले भन्नु सक्दैन। त्यो भन्ने कुरा पनि होइन। त्यो त्यस्तो भनेर टाइम स्पेन्ड गरेको मजा पनि आउँदैन। तर बुझेर नै जब आउँछ, म तिमीसँग समय बिताउनु आएको बुढा या बुढी या आमा आप्पा, त्यो चाहिँ राम्रो। अनि म पनि तपाईँलाई कहिले लानु सक्दिनँ परमेश्वरको खासमा नजिक। त्यो चाहिँ तपाईँको हृदयको अवस्था हो परमप्रभुप्रति। तपाईँले खोल्नुभयो भने नि त्यो बढ्छ, तर हुत्तै चाहिँ बढ्दैन। 1 डे एट अ टाइम, 1 डे एट अ टाइम। धेरैचोटि नि हामी भोलि यो गर्छु त्यो गर्छु नि सोच्नु हुँदैन, भोलि म त्यो गर्छु नि सोच्नु हुँदैन। यति सजिलो छ। तपाईँ राज्यको कुरा सिक्ने हो भने चाहिँ म के भन्छु भने नि मत्ती मर्कुस लुका यहुना पढ्नुहोस्, अरू किताबहरू नपढ्नुहोस्। मान्छेले के भन्छ बेसी नसुन्नुहोस्। उहाँले भनेको 1 घन्टामा सबै कुरा चाहिँ सही हुँदैन, किनभने तपाईँ जस्तै मान्छे सुन्ने जस्तै। त्यही कारण कसलाई सुन्नुहोस् भने यीशु ख्रीष्टलाई सुन्नुहोस्। राज्यको कुरा यति बेसी भनेछ, अनि उहाँले के भनेछ भने भोलिको सुर्ता नगर, भोलिको प्लान नबना। भोलिको प्लान बनाउनु चाहिँ धेरैचोटि घमण्ड रहेछ, परमप्रभुलाई भर नपर्नु रहेछ, आफैले जीवन आफै चलाउनु रहेछ। अनि भोलिको चाहिँ हामीले प्लान बनाइरहेछ, भोलिको उयो गरिरहेछ है, अनि प्रभुमा ठुलो काम गर्नु खोज्दैछ। त्यो होइन, 1 डे एट अ टाइम। के आजको दिनसम्म म सन्तुष्टि छु, म जहाँ छु? के आजको दिन मेरो जीवनमा त्यस्तो केही दिएको जस्तो मलाई लागेन, म धन्यवादी छु परमप्रभुप्रति? के आजको दिन मैले चिन्ह चमत्कार देखिन प्रार्थना गर्दा पनि के म आजको लागि चाहिँ विश्वास गर्छु? के आजको दिन म नम्र हुन्छु?
त्यो रहेछ वान डे एट अ टाइम। कारण बिउ हो यो राज्य चाहिँ। ओके, सो म यस कारणले गर्दा के भन्छु भने यो बिउ जस्तो उम्रिन्छ बिस्तारी। अनि अहिले पनि तपाईँको भित्र चाहिँ हेल्प हुन्छ। अनि मसँग अशोक हुनुहुन्छ, यता आउनुहोस् त, ड्याडी हुनुहुन्छ। चिन्छ तपाईँ ड्याडी? कतिजनाले चिन्छ नि है? चिन्नुहुन्छ? चिन्छौँ। ड्याडी हो। अनि हामी पुरा माया गर्छौँ उहाँलाई, ड्याडी भन्छौँ हामी। अनि राज्य चाहिँ यस्तो हो, खासमा कम्प्लिकेटेडै छैन, हिरो कल्चरै होइन राज्य चाहिँ। राज्य चाहिँ मैले दामी बोलेर आज तपाईँलाई बुझाउनै होइन, त्यो बुझ्दैन एकै दिनमा। राज्य चाहिँ के हो भने मैले उहाँभित्र जुन चाहिँ राज्य छ नि त्यसलाई बढ्नुमा सहायता गरिदिनु मात्रै हो। अनि उहाँले चाहिँ मलाई सहायता गरिदिनु हो। अनि प्रभुकै कुरा भनेर सहायता हुँदैन। कोही बेला चाहिँ सँगै भात खाएर हुन्छ, सँगै सुतेर हुन्छ, कोही बेला चाहिँ दुःख परेको बेला सँगै उभिदिएर हुन्छ एकअर्काको लागि। उसको नानी टाढो छ, वाइफ टाढो छ है, उसको हृदयलाई बुझिदिएर हुन्छ। वाइफ टाढो छ, नानी पनि टाढो छ, अनि उसँग टाइम स्पेन्ड गर्नु म जान्छु, हामी जान्छौँ। त्यति सानो कुरा बुझिदिँदा नि यो राज्य बढ्दै गरेको हुन्छ। राज्य बढ्नुलाई चाहिँ अगमबानी नै गर्नु परेन नि, टाउकोमा हात राखेर। राज्य बढ्नुलाई चाहिँ है ऊ भित्रको के गरेर है ऊ डरलाग्दो के हुनै परेन, वान डे एट अ टाइम। अनि म चाहिँ के विश्वास गर्छु भने नि यहाँ दामी बोल्यो भने पनि खास त्यो होइन। मैले चाहिँ ड्याडीलाई कतिको ट्रस्ट गर्नु सक्छु, म चाहिँ उसलाई आफू मभन्दा श्रेष्ठ ठान्नु सक्छु कि सक्दिनँ। यद्यपि ढिलो परिवर्तन भएको होला है, भर्खरै परिवर्तन भएको होला, यद्यपि 6 खेप धोका दिएको होला, 10 खेप धोका दिएको होला, त्यो होइन। राज्य चाहिँ भिन्दै हो, बुझ्नुभयो नि? सो उहाँले 2 मिनट जस्तो केही कुरा भन्छ अनि हामी किन उहाँलाई बोल्नु दिएको भने उहाँले भन्दै गर्दा उहाँभित्र भएको राज्य बढ्छ। त्यस्तो हो क्या हो, सबैको राज्य बढ्छ। तपाईँको नि बढ्ने, उहाँको नि बढ्ने, मेरो पनि बढ्ने होइन। कोठामा सुतिरहनु या कोठामा बस्नुभन्दा बरु 2 मिनट बढ्ने, राज्य पनि बढ्ने, तपाईँ पनि खुसी, हामी पनि खुसी है, एकअर्का चिन्ने मान्छे नि भेट्छ। ओके, सो बरु आज के भयङ्कर के भन्नै पर्दैन क्या। तर हामी तपाईँलाई माया गर्छ, म अशोकलाई माया गर्छु अनि उहाँले मलाई माया गर्छ। निश्चित छ हामी यो मायामा। अनि हाम्रोमा दुःख आउँछ, परिस्थिति आउँछ, हामी एकअर्का सँगै छौँ, सँगै जाउँ, सँगै विश्वास गरौँ यीशुलाई। कसको आप्पा बिमार होला, जाति पनि नहोला, तर हामी यीशुलाई विश्वास गरिरहौँ सँगै। कतिको आमाले छोडेर गएको होला, तर हामी यीशुलाई विश्वास गरिरहौँ सँगै। त्यति हो। ओके, सो हामीसँग अशोक छ, उहाँले 2 मिनट केही सेयर गर्नुहुन्छ। सबैजनालाई जय मसी। अब मेरो नाम चाहिँ अशोक राई हो, घर चाहिँ नेपाल दमक हो। धेरैजनाले चिन्नु हुन्छ हुँदैन, अब खै कतिलाई देखेको पनि छैन होइन। अन्त सबभन्दा सुरुमा चाहिँ म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई प्रेम गर्नुभयो। प्रेम चाहिँ म भयङ्कर भएर चाहिँ उहाँले मलाई प्रेम गर्नुभएको होइन, हाउडै हुँदा नै उहाँले मलाई प्रेम गर्नुभयो। किनभने म एउटा ड्रग एडिक्ट होइन, अनि पुरा अब जस प्रभुको बारेमा अब निन्दा गर्ने, प्रभुको जोक्सहरू गर्ने मान्छेहरू म होइन। अन्त तर पनि उहाँले मलाई प्रेम गर्नुभयो क्या। अन्त ड्रग एडिक्ट अब कस्तो हुन्छ लाइफ, अब त्यस्तै हो, झन्डु लाइफ हुन्छ। अरूको चाहिँ कस्तो हो, तर मेरो ड्रग एडिक्ट लाइफमा चाहिँ मैले चाहिँ धेरै कुडाइ खाएँ क्या। बोधी चाहिँ स्याप्तो चाहिँ सेटिस भेटेँ, कहाँ कुनामा गयो हो त्यहाँ पनि कुडाइ खाइरहेको हुन्छ हो, कहाँ गयो कहाँ पुलिसले पक्रेर बोधी हानिरहेको हुन्छ हो। स्कुल पढाइहरू पनि त्यस्तै हो। हाई स्कुल पढ्नु 11-12 क्लियर गर्नु पनि मलाई 4वटा हाई स्कुल फिर्नु पऱ्यो हो, त्यही पनि भएन, सकिनँ। अन्त 3टा चाहिँ म दमकमै पढेको हो होइन, सिद्धार्थमा पढेँ 1 महिना जस्तो। म 2 दिन चाहिँ म त्यहाँ हाई स्कुल गएको याद छ। 2 दिनमा चाहिँ मलाई त्यही 2टा केटी देखेँ होइन, नयाँ त्यो भर्खर एडमिसन हुँदा नयाँ त हुन्छ केटीहरू। त्यति मात्रै याद छ मलाई, त्यो सिद्धार्थ गएको होइन, त्यो पनि याद छैन, पछि टर्मिनेट भइहाल्यो त्यहाँबाट। त्यस्तै भएको थियो नि, पूर्वाञ्चलमा पनि पढेँ, ड्रग खाँदै थिएँ म, पूर्वाञ्चलमा पनि पढेँ। त्यहाँको फाइनल एक्जाम आउने बेला म रियाब गएँ क्या। अनि जब म रियाब गएँ सक्यो फाइनल एक्जाम, त्यो पनि सक्यो, अब त्यो 11 पनि गयो, त्यो वर्ष त्यति गयो। अनि म फर्स्ट ट्रिटमेन्ट बसेर आएँ, रियाबबाट आएँ, अनि म धरानमा पढेँ क्या। सो पछि पनि फेरि स्लिप चाहिँ भयो, फेरि माल खान थालेँ मैले। अन्त
डिल पनि गर्थेँ क्या म। अन्त बिहान टक्क स्कुल गयो हो, माल बोकेर जान्थेँ। अन्त स्कुल चाहिँ जाँदिनँ थिएँ, त्यो बजारतिर गएर सामानहरू बेच्थेँ क्या। अनि डिल गर्थेँ। एक दिन चाहिँ अब सिआई अब लाग्यो, अब भनौँ न त्यतिखेर चाहिँ अब सिआईहरू ओभर हिँडिरहन्थ्यो। फेरि कस्तो भने त्यतिखेर चाहिँ पुलिसहरूले ओभर पड्काउने क्या, ओभर बोधी हान्ने क्या। अब थानातिर अहिले चाहिँ अब ह्युमन राइट्सहरू आएको छ नेपालमा, त्यही भएर त्यस्तो पिट्दैन होइन थानाभित्र। पहिला चाहिँ हेभी पिट्थ्यो क्या, हेभी पिटाइ खाएको। अन्त सामान बोकेर गएको थिएँ होइन, स्कुल ड्रेसमै सामान बेच्दै थिएँ, लगाइदिएछ हो सिआई पछाडि। पछि त अन्त कस्तो रड्डे क्या, फुलबारीभित्र लगेर कुट्थेँ क्या मलाई। अब पक्रिँदा गयो होइन, अब माल छ होइन गोजीमा, अब पक्रिसक्यो, यो के हो भनेर पुरा पड्कायो। अन्त होइन सर अब के भन्नु होइन, पक्रिँदै सक्यो। अन्त लास्टमा अन्त त्यतिखेर फेरि त्यो नोकिया हुन्छ नि टिकटिकी मोबाइलहरू हेभी चल्थ्यो क्या। अनि त्यो मोबाइल दिएर फकाएको, न त भने अब कसरी लगिदिएको रड्डै हुन्थ्यो। अब घरमा कसैलाई पनि थाहा थिएन होइन, साह्रो पर्थ्यो त्यतिखेर चाहिँ, कसरी चाहिँ जानु परेको भए। अब त्यस्तोहरू चाहिँ हेभी क्या। अब धरान त्यहीँ पढ्थेँ। अन्त बिहान टक्क स्कुल जाँदाखेरि चाहिँ बस स्ट्यान्डमा गयो, गाडी चढ्यो, सिधै विराटनगर गयो जोगमुनि होइन। बिहानै गयो, बिहानै फेरि गाडी पनि हेभी स्पिड कुदाउँछ क्या, छिट्टो पुऱ्याउँछ। अनि टक्क जोगमुनि गयो, पारी गयो, अनि ड्रप गऱ्यो होइन, कोरेक्स एसपी खायो, अनि फर्क्यो। ठिक्क स्कुल छुट्टी हुने बेलामा घर आइपुगिन्थ्यो होइन, टाइमिङमै हुन्थ्यो। अनि एक दिन चाहिँ 3 जना गएको थियौँ क्या, सबैजना स्कुल युनिफर्ममै थियौँ हामी। अनि गयौँ अग, अनि पारी गयौँ, अनि ड्रप गऱ्यौँ, खायौँ हो, एसपी कोरेक्स खायौँ। अनि फर्किँदाखेरि सिभिल ड्रेसमा रहेछ पुलिस हो। अन्त कहाँ मिठो सोले बोले क्या, स्टुडेन्ट भाइहरू कहाँ पुगेर आउनुभएको भने कि कोही पनि बोलेन क्या। म चाहिँ बाठे अलिक हिरो हुनु खोज्ने होइन। अन्त मैले चाहिँ होइन त्यति पर पारी गरेर माल खाएर आएको भने क्या, बाठे भएर फेरि हो ए भाइहरू एकछिन आउनुहोस् न भित्र भनेर लिएर गयो कि। आम्मा यस्तो हेरेको त प्रहरी बेट पो रहेछ त। आम्मा भित्र लगेर त तान बोधी हाने नि हो। आम्मा तिमीहरू होइन कहाँको धरानको, अब कहाँ जोगमुनि पुगेर तिमीहरू माल खाने भनेर ओभर पड्कायो हो। अन्त बुट्टै क्या नली खुट्टामा कस्तो हुन्छ, अब नली खुट्टामा त्यत्तिकै त दुख्छ झन् बुटले। अब त्यस्तो साह्रो हान्दाखेरि हो। कोरेक्स र एसपीले चाहिँ फेरि खाने बित्तिकै चार्ज हान्दैन क्या, एकछिन पछाडि चार्ज हान्छ क्या। पछि त कुट्दै चार्ज हान्यो हो। आम्मा कस्तो के भन्नु त्यतिखेर त। आम्मा कुडा खाइरहेछ, दुखी पनि रहेछ, मजा पनि आइरहेछ, चार्ज हानिरहेछ हो। त्यतिखेर चाहिँ मैले थाहा भयो कुट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ नि, ओभर पड्काउँछ होइन, चस्सै दुख्छ कि हराइहाल्दो रहेछ क्या दुखाइ चाहिँ फेरि। त्यस्तो हुँदो रहेछ त्यो चार्जमा चाहिँ। अब त्यतिखेर त अब त्यस्तो भयो ठिकै छ। अनि त्यो दिन त चार्जमै बित्यो दिन होइन। तर अब भोलिपल्ट त आम्मामा खुट्टा हो, नली खुट्टा घाउ भइरहेछ हो। आम्मामा पोलेर दुखेर हिरिक्कै अब त्यस्तो क्या। अनि कस्तो भने अनि म अब त्यस्तो अवस्थामा अब जोक्सहरू अब कस्तो हुन्छ, अब क्राइस्ट चाहिँ अब जोक्स अब देवताहरूको चाहिँ रनिङ भयो अरे। अन्त जिजस चाहिँ सबैभन्दा लास्टमा आउँदै आएन अरे। किन भन्दाखेरि चाहिँ जिजस चाहिँ काठचोरमा चाहिँ पुलिसले पक्रेर लिएर गयो भनेर त्यस्तो निन्दा गर्ने मान्छे क्या म। तर यस्तो निन्दा गर्दा नि उहाँले मलाई प्रेम गर्नुभयो क्या। त्यो चाहिँ त्यसले चाहिँ क्या अब हुन्छ नि, मेरो हृदय नै अब परिवर्तन भयो क्या। सो त्यस्तै दौरानहरू चल्थ्यो मेरो। अन्त अब त्यो के पो ड्रगको कारणले गर्दाखेरि एक्सिडेन्ट पनि सेटिस दामी खालको भयो, झन्डै मरेँ म होइन। त्यतिखेर पनि प्रभुले नै मलाई बचाउनु भयो। अब डिल गर्नु गएको मान्छे हो। अब फेरि कस्तो हुन्छ डिलर पनि, अब म चाहिँ खोइ कस्तो खालको डिलर हो। खासमा चाहिँ डिलरले चाहिँ फोन गरेर त माल लिन आइज भन्ने हो नि त खासमा चाहिँ। म चाहिँ डिलर चाहिँ चाहिँ पुऱ्याइदिनु गइदिएँ क्या। अन्त जाँदाखेरि चाहिँ एक्सिडेन्ट भइदिएको हो। अन्त टिफरसँग त फेरि कस्तो हुन्छ होला, अब त्यो त थाहा नै भएको होला तपाईँहरूलाई पनि हो। त्यहाँबाट नि म बाँचेँ क्या। अहिले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ खासमा चाहिँ प्रभु येशूले चाहिँ मलाई अनुग्रह गर्नुभएको रहेछ, त्यही भएर म बाँचेको रहेछु क्या। अन्त त्यस्तै दौरानले गर्दाखेरि अनि तिला आन्टी होइन यहाँ हुनुहुन्छ कि हुनुहुन्छ होला सायद होइन, शिखरको आमा, उहाँले मलाई चाहिँ अनि यहाँ जोसुवामा ल्याइदिनु भयो क्या। सो मलाई केही थाहा थिएन जोसुवा अब यस्तो क्रिस्चियनिटी यस्तो भनेर, मलाई त्यस्तो केही पनि थाहा थिएन। चर्च चाहिँ म जाने नै मान्छे हो। चर्चमा गएर पनि यसो जवानहरूसँग चाहिँ म कस्तो खालको के भन्छ ठट्टाहरू गर्थेँ होइन, येशूलाई मार्नु भयो क्रुसमा होइन, अब त्यस्तो खालको। अनि म चाहिँ के भन्थेँ होइन, बाठे भएर त्यति बेला बन्दुक थिएन नि त, त्यही भएर क्रुसमा मारेको, न त बन्दुक लिन गरेर गर्थ्यो भने त्यस्तो खालको मान्छे थिएँ क्या म। खिच्चा गर्ने क्या बरे
त्यस्तो खालको थिएँ। अन्त एक दिन अब आन्टीले मलाई यहाँ ल्याइदिनु भयो होइन, शिखरको आमाले उहाँले मलाई यहाँ ल्याइदिनु भयो। अनि उहाँप्रति पनि म ओपरै धन्यवादी छु होइन, म उहाँलाई आदर गर्छु। अनि उहाँले मलाई यहाँ ल्याइदिनु भयो। अनि यहाँनिर जब जोसुवा मिटिङ भयो म त्यतिखेर परिवर्तन भएको। म अक्टोबरमा आएको, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 4 महिना जति चाहिँ नि मलाई यहाँनिर थुप्रोले सिकायो। एडीले सिकायो, यहाँ सुशान्ताहरू अरू पनि हुनुहुन्छ, थुप्रो चिन्नुहुन्छ होला। उहाँले हाम्रो धेरै क्लास लिनुहुन्थ्यो, धेरै सिकाउनुहुन्थ्यो। तर पनि मेरो यहाँ अलिकति पनि लाग्दैन थियो क्या, त्यो पुरै नै भइसकेको मलाई लाग्दैन थियो अलिकति पनि। त्यो अघि एडीले भन्यो होइन तपाईँहरूलाई, खासमा चाहिँ मान्छेले सिकाउनु सक्दैन, प्रभुले नै सिकाउनुहुन्छ, प्रभुले नै बुझाउनुहुन्छ भन्ने कुरा यो चाहिँ म ओभर विश्वास गर्छु। किनभने मलाई धेरै सिकाउँदाखेरि कसैले सिकाउँदा नभएको त्यो क्याम्प मिटिङको दिन चाहिँ अब आफै इन्काउन्टर भएर हो, अब गुवा रुई पुऱ्याएको। अब त्यत्रो मान्छे हो, अब फेरि म चाहिँ फेरि केटीहरूको साइडमा थिएँ क्या फेरि आम्बो। अन्त कस्तो, अन्त रुँदै पनि छु हो, सोच्दै पनि छु, ला केटीहरू सब पछाडि के हो क्या, अब त्यस्तो खालको। तर पनि क्या अब आँसु रोकेको छैन हो। पिनासले कस्तो भएर त नाक बन्द, अब सिगान कस्तो हुन्छ निस्किन्छ रुँदाखेरि फेरि त्यसै पनि हो। आम्बो सिगानहरू कहाँ पुछे केही थाहा छैन मलाई हो। तर त्यो दिन ओभर भयङ्कर काम भयो। म ओभर हिरो भएर, ओभर दामी भएर चाहिँ काम भएको होइन, किनभने प्रभुले चाहिँ मलाई प्रेम गरेर चाहिँ काम भएको हो। सो म प्रभुमा ओभर धन्यवादी छु। सो म मेरो जीवनबाट म प्रभु येशूलाई महिमा दिन चाहन्छु होइन। अनि त्यति नै भन्न चाहन्छु। धन्यवाद। ओके है, थ्याङ्क यू है अशोकलाई। अनि हामीसँग यस्तो छ, यता पुरा केटाहरू छ हुन्छ नि, मेरो वाइफ पनि छ। अनि हामी चाहिँ कसरी जिउँछौँ भने एकअर्कालाई सपोर्ट गरेर जिउँछौँ, एकअर्कासँग हाँस्छौँ, सँगै खाएको अघि। अनि म यहाँ बोल्छु भनेर सबै आइदियो है, यता भाइले बिचार यो डल्लै सेटअप गरिदिएको। खास किङडम चाहिँ यस्तो रहेछ क्या, किङडम चाहिँ एक्लै केही पनि गर्नु सक्दैन, जस्ट बस्यो खायो, अरूको दुःखमा अरू लड्दा आफू पनि लडिदियो, अरूले जित्दा आरिस नगरेर रमाइदियो, अरू लड्दै गर्दा आफू लडेको छैन भने पनि तल गइदियो, टिपिदियो है, डिफ्रेन्सेस गरेन, तँ यो जग्गाको यो जात हो, तँ यो जात हो होइन क्या। तर सँगै बस्दा हामी सँगै लडेको छौँ, सँगै उठेको छौँ। यसले चाहिँ हाम्रो सम्बन्ध दह्रो भएको छ। सो म चाहिँ नि तपाईँहरू भन्दा पनि बेसी चाहिँ कसलाई ट्रस्ट गर्छु भन्नुहोस् त? अशोकलाई ट्रस्ट गर्छु। अझ तपाईँहरू भन्दा बेसी म ब्रदर सुनिललाई ट्रस्ट गर्छु है, यता शिखर ब्रदरलाई ट्रस्ट गर्छु, अरूलाई ट्रस्ट गर्छु। किनभने हामी सँगै बसेको छ, सँगै खाएको छ, त्यही कारण हामी ट्रस्ट गर्नु सक्छौँ एकअर्कालाई। बुझ्नुभयो नि? म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ जतिजना त्यहाँ हुनुहुन्छ नि अझै हामी एक हौँ। अझै आउनुहोस् यो फेलोसिपमा, जहिले हरेक विक आउनुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस् है। ब्रदर सुनिल उहाँहरू जेन्युन छ, उहाँहरूमा त्यो छल कपटै आफू भएको। अहिले कस्तो कस्तो मान्छेहरू प्रभु कुरा गर्छ, प्रभु कुरा गर्नु खोजेको होइन, आफै आउनु खोजेको हो। आफैले कतिवटा एक्सपोज गर्छ, एडभर्टाइज गर्छ मलाई हेर भनेर। तर यहाँ ब्रदरहरू जेन्युन छ, जेन्युन। अनि तपाईँहरू पनि जेन्युन छ, त्यही कारण कनेक्टेड छ। तपाईँहरू एकसाथ बस्यो भने नि हामी ठुलो काम गर्न सक्छौँ। तपाईँ नि म कम्ती मान्छे तर रियल मान्छे, अरूलाई साह्रो पर्दा। अस्ति कस्तो मजाको है, यता ब्रदरको एकजना हस्पिटलमा थिएछ, शिखर ब्रदरहरू गएर हस्पिटल बस्दैछ, उहाँहरूको आमाहरू पनि गइदिन्छ, बाबुहरू पनि गइदिन्छ। त्यो खासमा नि परमप्रभुको राज्य कस्तो देखा पर्छ म तपाईँलाई भन्नु। परमप्रभुको राज्य शिखर ब्रदरकोलाई मैले सर्काएको होइन, साँच्ची सर्काएको होइन। उहाँको फेसबुकमा जानुहोस् कि त्यहाँनिर पिकनिक गएको हेर्नुहोस्, त्यहाँनिर है त्यो सिकुटी सुँगुरको मासु पोलेको भिडियो हेर्नुहोस्। आमा आप्पा बाबु छोरा नाति सब खेल्दै गरेको, त्यस्तै हो परमेश्वरको राज्य। अनि उहाँ चाहिँ हामीसँग खुसी छ, पिता चाहिँ। बुझ्नुभयो नि? यति साह्रो रिलेट गर्नु सक्छौँ। धेरैचोटि हामी पितालाई किन रिलेट गर्नु सक्दैनौँ भने हाम्रो संसारको पिता चाहिँ नि गाह्रो भएको कारणले गर्दा। हाम्रो संसारको पिता है हुनसक्छ हामीले गुमाइपठायो या माया पाएन। म आफैले पनि त्यो परम्परालाई रिलेट गर्नु यस्तो साह्रो पर्यो, भर्खरै चिन्दैछु नजिक पाराले। किनभने मेरो पितालाई मैले सानोमै गुमाएको थिएँ, 9 वर्ष हुँदा। पिता कस्तो हुन्छ मलाई थाहा थिएन। अनि त्यो पिता थाहा नपाएकोले गर्दा मलाई परमप्रभुबाट पनि नि परमप्रभुले मलाई चाहिँ माया गर्छ, म कुछ गर्नुपर्छमा थिएँ। मैले के गरेँ भने मात्रै प्रभु खुसी।
तर कोही दिन चाहिँ नि तपाईँले बाइबल पढ्नु बिर्स्यो भने प्रभु त्यतिकै खुसी छ। 100 च्याप्टर पढेको दिन जतिकै, 5 घन्टा प्रार्थना गरेको दिन जति खुसी छ नि, तपाईँ नि 5 मिनट पनि प्रार्थना नगर्नु सक्ने दिन पनि त्यति नै खुसी छ। अनि खुसी छ भनेर याद पाएर चाहिँ हामी पढ्छौँ अनि बस्छौँ। ओके, सो हामीसँग अझै 2 मिनट मात्रै दिनुहोस् ल। तपाईँहरूले चिन्ने नै एकजना भाइ छ हो, आउनु। अनि उहाँले पनि केही कुरालाई अलिकति सेयर गर्छ नि। यो दृश्य नै हो राज्य चाहिँ, यही दृश्य हो राज्य। ओके, हामीसँग अनिस छ हो, हामीसँगै बस्छ, सँगै खान्छ हो। अनि उसले पनि गहिरो गहिरो कुरा पाउँछ, तर उसले चाहिँ बिचारा भन्नु मुखबाट चाहिँ निस्किँदैन शब्द मुखबाट। हामी सेयरिङ गर्छ डल्लो परेर, अनि यीशु कथा पढ्छ सबजना सँगै, कल्पना गर्छ नि के प्रकाश पायो हामी एकअर्कासँग बात मार्छ। उसले चाहिँ गर्छ कि मैले बुझेँ नि भयो त्यति नै भनेर कोही बस्दिन्छ। सो अहिले पनि उसले भन्नु सकेन र उसले नै बुझे पनि त्यो ठिकै छ। ओके, हुन्छ, हामी अनिसकोबाट केही सुन्छौँ। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। छु भन्दाखेरि अब त्यस्तो बोल्नु त आउँदैन, त्यो पनि अब जे हो त्यही बोल्छु म। अब चिनेको दाजुहरू रहेछ यता आफ्नोतिरको। अनि म चाहिँ अब म पनि त्यस्तै अहिले भर्खर अशोक दाले भने जस्तै त्यस्तै म पनि एडिक्सनमै उयो भएको मान्छे हो, म फसेको मान्छे हो। अनि म धेरैपल्ट उठ्दै लड्दै गरेको प्रभुमा चाहिँ म त्यस्तो होइन। अनि अब त्यतिखेर म त्यस्तो थिएन, थाहा थिएन मलाई कतिवटा कुरा, म थाहा नै थिएन। म बोर्न क्रिस्चियन नै हो, तर म कतिवटा कुरा थाहा नै थिएन क्या त्यतिखेरसम्म। अनि म चाहिँ अब यहाँ आएको भनेको 18मा हो, अहिले 3 वर्ष जति हुनु लाग्यो। अनि मेरो अब एक प्रकारले हुन्छ नि, एउटा सेन्टर पनि बसेको, म सेन्टरबाट यता आएको एकैछिनमा घर 1 हप्ता जति बसेर सेन्टर रियाब सेन्टर बसेर आएको म। अनि म यता आएपछि चाहिँ म ह्याप्पी, अब आएपछि चाहिँ जान्छु भन्ने थियो क्या यहाँदेखि चाहिँ। अनि जान्छु भनेपछि चाहिँ अलिक अब पाएन जानु त। अनि पाएन त्यसपछि बस्दै गएँ आफै। अब मैले अब हुन्छ नि बस्छु, अब चाहिँ केही चाहिँ हुन्छु भन्ने क्या, प्रभुमा केही चाहिँ हुन्छु भनेर म बसेको थिएँ। बस्दै गएँ अब बस्दै जाँदाखेरि अब मैले अब यीशु प्रभुको अब कतिवटा कुरा बुझ्दै पनि गएँ। अब त्यो क्रुसको बलिदानहरू त सम्झिँदै गर्दाखेरि अब ओभर लाग्दिन्थ्यो मलाई चाहिँ। घरिघरि अब त्यो यीशु प्रभुले त्यो कोराहरू खाएको त्यो सबै सम्झिँदाखेरि पनि आफूलाई दुखी जस्तै हुन्थ्यो क्या, आँखा चिम गरेर बस्नु पर्थ्यो कि आफूलाई त्यो घोज्दाखेरि नि आफ्नै हृदय नै घोचे जस्तै क्या, हो त्यस्तो हुन्थ्यो। अनि म चाहिँ अब अनि त्यसपछि म त्यो टेस्ट चाहिँ चाहेको छु। अनि त्यो टेस्ट चाख्दाखेरि चाहिँ मैले अब कुछ हुन्छु भन्ने मलाई लाग्थ्यो क्या, कुछ हुन्छ अब ओभर भयङ्कर हुन्छु। मैले चाहिँ टेस्ट चाखेको छु। अब म अस्ति चाहिँ अब म चाहिँ अब ओभर घमण्ड पनि थियो ममा चाहिँ एक प्रकारले। अब ओभर उपस्थितिमा बसेर अब 5-6 घन्टा बसेर निक्लियो भने नि ह्याप्पी लाग्दिन्थ्यो मलाई चाहिँ। अब भयङ्कर भयो अब चाहिँ अब जस्तो जो पनि भन्ने हो त्यस्तो लाग्दिन्थ्यो मलाई चाहिँ। बाइबल पनि मैले त अब पढेकै हो अहिलेसम्म, त अहिले 10 पल्ट जति चाहिँ पढिसक्यो होला बाइबल पुरै होइन, अब पढिसक्यो होला। अनि अहिले अनि म चाहिँ अब कतिवटा कुरा अब हुन्छ नि आफै अब कतिवटा प्रे गरेर निक्लिँदा फेरि घरि अब प्रे गरेँ भने चाहिँ मलाई ओभर शान्ति लाग्दिन्थ्यो। प्रे नगर्दाखेरि चाहिँ आफूलाई ओभर फ्रस्ट्रेट क्या, आफै के नपुगेको जस्तै क्या उसरी म हिँड्दै रहेछु क्या कतिवटा कुरामा चाहिँ। प्रभुको प्रेमलाई पनि चाखेको थिएँ मैले चाख्नु त, त्यो पनि हिँड्दै यतिको दिनसम्म म हिँडिरहेको रहेछु क्या कतिवटा कुरामा चाहिँ। मेरो चाहिँ अब भर्खर चाहिँ हल्का चाहिँ खोलिँदैछ मेरो, अब प्रभुले चेत चाहिँ खोल्दैछ त्यो हुन्छ नि। अनि म चाहिँ अहिले खास गरी चाहिँ कतिवटा कुरा अघि एडिदाले भने जस्तै सुरुमा त बल गरी पठाउँछ भनेर म पनि ह्याप्पी बल म चाहिँ उपस्थिति ओभर मन परिदिन्छ क्या खास गरी चाहिँ होइन, बसिराख्नु मन लाग्छ। अनि त्यो उपस्थिति नआउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब झिजो के नपुगेको क्या सेटिस नै नभए जस्तै लाग्दिन्थ्यो। अनि कतिवटा कुरा अब बाइबल पढ्दा पनि बुझिनँ भने पनि अब किन बुझिनँ के भएको, अब आफूलाई सेटिस नै नभएन भने चाहिँ म चाहिँ
मजा आएन भने चाहिँ अब आफूलाई अब सोच्दिनँ क्या, गहिरो सोच्दिने मान्छे म चाहिँ। अनि गहिरो सोच्दाखेरि चाहिँ अब आफै फ्रस्ट्रेट भएर एक्लै अब हुन्छ नि फ्रस्ट्रेट भइदियो बस्यो चुप किन पुगेको नपुगेको। तर अब त्यो प्रभुको प्रभुकै अब अनुग्रह होला त्यो चाहिँ ममा होइन। अब कतिवटा कुरा चाहिँ मेरो रियलाइजेसनमा आएको छु म चाहिँ कतिवटा कुरामा। अनि हल्का हल्का चाहिँ चेत खोलिँदैछ मेरो, जसरी अब त्यो हुन्छ नि उडन्ते पुत्रमा छ नि हराएको छोराको दृष्टान्त यीशु प्रभुले बोल्नुभएको छ नि, चेत खोलियो भनेछ नि, हो त चेत त्यो हल्का हल्का खोलिँदैछ क्या मेरो पनि। अनि अलिक यहाँ हेरेर चाहिँ बोल्नु अलिक अप्ठ्यारो हुँदो रहेछ। अनि कहाँ पो थिएँ म, चेत खुलेको। अनि त्यहाँ चाहिँ यस्तो अब कतिवटा कुरा चाहिँ त अब पहिल्यैदेखि बर्न क्रिस्चियन भएर पनि होला अलिक अब परमेश्वरलाई हेर्ने नजर पनि अलिक त्यस्तै खालके रहेछ क्या, अलिकति डरलाग्दो खालके हो, त्यस्तो खालके अलिक हुन्छ नि कि अब मिस्टेक गर्यो कि अब परमेश्वरले चाहिँ केही गर्छ अब मारिदिइहाल्छ हो त्यस्तो। ओभरमा चाहिँ अब दोष पनि आइरहेको थियो क्या विचारमा चाहिँ, दोष पनि अब यस्तो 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 अब फेरि प्रार्थना गरेन भने यो अब टिचिङहरू पनि सुनिराख्ने फेरि यहाँ हो, टिचिङहरू पनि सुनिराख्ने। अब कतिवटा कुरा त्यो कन्फ्युज पनि त्यहीँ माथि फ्रस्ट्रेट पनि हुन्थ्यो क्या म चाहिँ। अब यहीँ बसिरहेको छ तर कतिजनालाई चाहिँ थाहा नै हुँदैन थियो क्या मलाई अब कस्तो भइरहेछ भनेर। तर सबै कुरा चाहिँ म अब परमेश्वरकै लान्थेँ। अनि भन्थेँ अब जे हुन्थ्यो त्यही म चाहिँ अब त्यही भनिदिन्थेँ। अनि म चाहिँ अब यत्तिकै हिँड्दै पनि थियो अब कतिवटा अब परमेश्वरले अब मेरो जीवनमा अब पिताले नै भनौँ न, अब पिताको बारेमा चर्चा हुँदैछ, अब पिता नै हो हाम्रो होइन। अनि उहाँले चाहिँ अब भन्दै गर्दा अब कतिवटा मेरो कुरा चाहिँ कति अगाडि भनेको कुरा चाहिँ भर्खर खोलिदिँदैछ क्या मेरो चाहिँ हल्का हल्का त्यो चेतहरू चाहिँ खोलिदिँदैछ। अनि त्यसरी अब जसरी त्यो उडन्ते पुत्रमा त्यो बाउले चाहिँ त्यो आशमा पर्खिरहेको हुन्छ नि, त्यसरी चाहिँ अब उयो हाम्रो परमेश्वरले नि पर्खिरहेको हुँदो रहेछ। खास गरी चाहिँ हामी चाहिँ खास गरी आफ्नै त्यो के कुरा आफ्नै प्रकाश आफ्नै त्यो उयो इच्छामा हिँडिरहेको हुँदो रहेछ क्या हामी चाहिँ। अनि म पनि त्यस्तै अब हराइरहेको रहेछ क्या कतिवटा कुरामा चाहिँ म आफै। अनि भर्खर चाहिँ म फेरि फर्केर आएको जस्तै हुँदैछ। अनि फेरि अब हराउन त सक्दो रहेछु फेरि म कतिवटा कुरा फेरि अब त्यो त्यस्तै हुँदो रहेछ। हुन्छ, धन्यवाद। थ्याङ्क यू अनिसलाई है। अनि आज हाम्रो बिचमा जे भयो नि यो चाहिँ सबैभन्दा रियल सेवा हो यो है। अनि मलाई पनि बोल्नु आउँदैन, उनीहरूलाई पनि बोल्नु आउँदैन हो। अनि हामीलाई एउटा कुरा चाहिँ याद छ, परमेश्वरले हामीलाई पुरा माया गर्छ, त्यतिमा चाहिँ हामी निश्चित छौँ। अनि म तपाईँलाई यही कुरा भन्छु, राज्य चाहिँ यही हो। तपाईँले देख्नुभयो नि हामी सँगसँगै बढ्छौँ, एकअर्कालाई बढ्नु दिन्छौँ है, हामी एकअर्कालाई मौका दिन्छौँ, एकअर्कालाई श्रेष्ठ ठान्छौँ, एकअर्का कुनै कम्पिटिसन छैन है, या ब्लेम पनि छैन तिमीले यो गलत भन्यौ या तिमीले यो सकेनौ पनि होइन, तिमी बोल्नु जानेनौ पनि होइन। तर हामी यसमै खुसी हुन्छ, यस तिमीले यो कुरा भनिदियो दामी, म तिमीलाई माया गर्छु। अनि उसले पनि मलाई माया गर्छ अनि मलाई ट्रस्ट गर्नु सक्छ। सो दिस इज किङडम। अनि यो चाहिँ भित्रबाट आउँछ कि भित्रबाट। अनि यहाँनिर चाहिँ के भनेको छ भने अघि दिन म भन्छु किङडम चाहिँ भित्र छ, बाहिर छैन। अनि उहाँहरू भित्र पनि नि केही दिन अगाडि केही वर्ष अगाडि चाहिँ एउटा राज्यको बिउ सुरु भयो, त्यो चाहिँ बढेर आजसम्म चाहिँ यहाँ आइपुगेको छ। अझै राज्यको बिउ बढेर कहाँसम्म पुग्यो चाहिँ केसमा याद पाउँछ भने चाहिँ कति मिठो बोल्योमा याद पाउँदैन, तर चरित्रमा याद पाउँछ। चरित्रमा कतिको धीरजी छ, कतिको विश्वास गरिरहन्छ, कतिको आशा राख्छ, मानिसलाई कति माया गर्छ, त्योमा याद पाउँछ। कारण राज्य चाहिँ एउटा बिउ जस्तै हो, त्यसले बिस्तारै एउटा रुखमा परिवर्तन हुन्छ अनि फल दिन्छ। राज्य चाहिँ केसमा याद पाउँछ नि, फलमा याद पाउँछ। अनि म तपाईँलाई आज इन्करेज गर्छु, तपाईँहरू जस्तै स्थितिमै किन नहोला, प्रभुको नजिक महसुस हुँदै होला, ठिकै छ, दामी हो, झन् नजिक जानुहोस्। तर तपाईँदेखि पछाडि भएको मान्छेलाई हात दिनुहोस् अगाडि जाँदै जाँदै अनि तान्नुहोस्। या तपाईँ परमप्रभुदेखि टाढो भएको मान्छे होला, आज परमप्रभुलाई हात दिनुहोस् अनि उहाँले तपाईँलाई अगाडि ल्याउनुहुन्छ। यही हो राज्य। राज्य बिस्तारै हुन्छ,
राज्य एकै खेपमा नहुँदा हरेस खाने त्यो राज्य होइन। मैले नि थुप्रोले मलाई प्रश्न गर्छ है, एकखेप जाति भएको थियो मान्छे है, कान नसुन्ने दिदी 12 वर्ष कि 13 वर्षको जाति भएको थियो। कतिवटा जातिहरू भइरहन्छ, स्याटरडेहरू जाति भइरहन्छ। कतिले प्रश्न गर्छ जाति कसरी हुन्छ भनेर प्रश्न गर्छ, तर खास प्रश्न चाहिँ जाति कसरी हुन्छ होइन। खास प्रश्न चाहिँ के हो भन्नुहोस् त, जाति नहुँदा चाहिँ तपाईँहरू के गर्छ हो? तपाईँले प्रार्थना गर्दा पनि चिन्ह चमत्कार नहुँदा तपाईँहरू के गर्छ? तपाईँले अङ्कलको लागि प्रार्थना गर्दा अङ्कल जाति नहुँदा तपाईँ के गर्नुहुन्छ? यहाँ देखा पर्छ राज्य चाहिँ, फल चाहिँ यहाँ देखा पर्छ। झट्टै हुने चाहिँ फल होइन। परमप्रभुको राज्य चाहिँ बिस्तारै हुन्छ, बिस्तारी बिस्तारी। 25 वर्ष अगाडि रोपेको रुख आज त्यसलाई कटनी भएर अरू पास्टरहरू जिउनु सक्छ भने आजको वर्षमा 330वटा रोपेको त्यो बिउ चाहिँ अबको 25 वर्ष बाद फल्छ। सो बेस्ट टाइम एउटा बिउ रोप्ने चाहिँ 25 वर्ष अगाडि हो, अनि अर्को समय बिउ बेस्ट रोप्ने चाहिँ अहिले नै हो। म तपाईँलाई यो कुरा भन्छु, तपाईँ भित्र चाहिँ केही कुरा बढ्दैछ, त्यसलाई विश्वास गर्नुहोस्। आज हामीले यो कुरा किन भन्दैछ भने म चाहिँ पर्सनल रेभोल्युसनमा विश्वास गर्छु। बाइबल पढेर त्यो चाहिँ मान्छेले बुझाएर बुझ्ने कुरा होइन, परमप्रभु नै प्रकट भएर बुझाउने हो। बाइबलले भनेछ पिता बाहेक पुत्रलाई कसैले चिनाउनु सक्दैन। पत्रुसले भन्यो तपाईँ त ख्रिस्ट हुनुहुन्छ, म को भनेर सोद्धा, अनि यीशु प्रभुले भन्नुभयो यो चाहिँ रगत र मासुले प्रकट गरेको होइन, तिमीलाई तिम्रो बलले याद पाएको होइन, बाइबल पढ्नु खोजेर चिनेको होइन, तिमीले लेखेर चिनेको होइन, तिमीले टिचिङहरू बसेर सिकेको होइन, किताबबाट सिकेको होइन, रगत र मासुले हुँदै होइन परमप्रभुलाई प्रकट गर्ने। परमप्रभु आफैले परमप्रभुलाई प्रकट गर्छ। वाउ, यो चाहिँ उहाँको महानता अनि ज्ञान हो। कसले उहाँलाई अर्थी दिनु सक्छ? यो चाहिँ उहाँको बुद्धि हो। अनि ज्ञानीको ज्ञानलाई चाहिँ मूर्खता लाग्छ। मानिस होइन तर परमप्रभु हो। अनि बाइबलले भनेछ कसले पितालाई चिन्नु सक्छ पुत्र बाहेक, अनि कसले पितालाई प्रकट गर्नु सक्छ पुत्र बाहेक। कसैले पिता परमेश्वरलाई प्रकट गर्छ भने या पुत्र यीशु ख्रिस्टलाई प्रकट गर्छ भने चाहिँ उहाँ आफै हो। अनि यो होल जर्नी चाहिँ हामी एज अ क्रिस्चियन भइकन चाहिँ यीशु ख्रिस्टलाई चाहिँ नजिक पाराले हेर्दै जानु, चिन्दै जानु, खोज्दै जानु। अनि हामी भित्र भएको राज्य चाहिँ मैले बढाउँदिनँ तर उहाँले बढाउँछ। उहाँ चाहिँ किसान हुनुहुन्छ। मेरो एउटै काम हो, अनि मेरो काम चाहिँ के हो भने परमप्रभुसँग चाहिँ सिटमा बस्नु, रेस्ट गर्नु, यसरी वान डे एट अ टाइम। आज उहाँ बोले यतिमै सन्तुष्टि हुनु। च्या मैले बोल्दा त आज मान्छे रोएन, च्या अर्को पालि रुने बोल्छु होइन, च्या मैले त यो बोल्नु सकिनँ प्रकाश, मैले यो सम्झेको थिएँ है, पहिला चाहिँ त्यस्तो हुन्थ्यो, यो मिस भयो होइन के हो। वान डे एट अ टाइम। आज मिस भयो ठिकै छ, आजको लागि त्यति नै हो। म त्यसमा नै प्रभुसँग खुसी छु। म धन्यवादी छु आजको दिनको लागि। म आजको दिनमा नम्र हुने मौका छ नि म नम्र हुनु खोज्छु भनेर त्यो एउटा मौका खोज्यो। वान डे एट अ टाइम। भोलिको नसम्झिनुहोस् र आजको जिउनुहोस्। भोलिको दिनमा शक्तिशाली भएर त्यो दिन चाहिँ म दामी अनोइन्टेड हुन्छु नहेर्नुहोस्। आज नै तपाईँ अनोइन्टेड हुनुहुन्छ। आज तपाईँ मजाले बस्नुहोस्, सन्तुष्टि भएर बस्नुहोस्, शान्तिमा बस्नुहोस्, पवित्र आत्माको आनन्दमा बस्नुहोस्, धार्मिकतामा बस्नुहोस्, यीशु ख्रिस्टलाई विश्वास गर्दा आउने। सो म यो भनिकन अन्त गर्दैछु। आज एकजना मान्छे थियो, मजाले बुझ्नुहोस् है ल, यही हो प्रकाश। एकजना मान्छे थियो, अनि त्यो मान्छेको चाहिँ बाउ चाहिँ मरेको थिएछ। मैले यो स्टोरीलाई झन् यो चाहिँ ट्रु स्टोरी हो, अस्ति भन्थेँ नि यो ट्रु हो, झन् हेरेँ कि बाउ चाहिँ मरेको थिएछ। त्यो मान्छेको बाउ चाहिँ मरेको थिएछ 1 वर्ष अगाडि। अनि त्यो मान्छेकोमा चाहिँ एउटा क्रिस्चियन थिएछ, एउटा किताब पढ्थेछ। उसले 10 खेप त्यो किताब पढिसकेको थिएछ। कति खेप? 10 खेप। उसको ड्याड पनि खस्यो है, सुसाइड गरेर। उसलाई दुखिरहेछ, क्रिस्चियन एकदम भयङ्कर क्रिस्चियन, प्रभुको डर भयमा हिँड्ने, एकदम प्रभुलाई मन नदुखाउने। तर बाउले सुसाइड गर्दा चोट लागिरहेछ उसलाई। अनि 1 वर्ष बादमा नि ऊ भित्र प्रश्न कतिवटा उत्तर पाएको छैन। अनि 10 खेप पढेको किताब फेरि निकालेछ। अनि पढ्दै गर्दा एउटा कथा थिएछ त्यहाँनिर। अनि त्यो कथा चाहिँ के हो भने एकजना मिसनरी मान्छे, परमेश्वरको भयङ्कर काम गर्ने, ऊ चाहिँ अर्को देशमा प्रचार गर्नु गएको थिएछ। अनि अर्को देशमा प्रचार गर्नु जाँदा चाहिँ एरोप्लेन क्रास भएछ बिचमा। उसको के गल्ती प्रचारकको? उसको केही पनि गल्ती छैन। अनि त्यसको तल लेखेको थिएछ त्यो एरोप्लेनको चाहिँ जुन चाहिँ मेकेनिक छ
त्यो मेकेनिकले चाहिँ एरोप्लेनको स्क्रु चाहिँ नि अलिकति लुज गरेको थिएछ भनेको मात्रै थिएछ लाइन। स्मल स्क्रु वाज लेफ्ट अनटर्न्ड मात्रै थिएछ लाइन। बुझ्नुभयो? एउटा मिसनरी अर्को देशमा गयो अनि ऊ आफै चाहिँ 10 वर्ष त्यो किताब पढिसकेको अनि 1 वर्ष अगाडि बाउ पनि सुसाइड गरेर मरेको, दुखिरहेको बेला जब त्यो किताब पढ्यो नि, ठ्याक्कै त्यो किताबको एउटा लाइन स्क्रु चाहिँ लुज थियो, ले यस्तो छुएछ उसलाई, यस्तो छुएछ, धुरुरुरुरु रुएछ। त्यो जतिको एन्काउन्टर चाहिँ उसको कहिले पनि प्रार्थना गर्दा पनि ईश्वरसँग भएको थिएन रहेछ। अब किन चाहिँ उसको हृदय छुयो तपाईँलाई याद छ? तपाईँलाई याद छैन? किनभने मलाई पनि याद छैन उसको हृदय किन छुयो। एउटा लाइन पढ्दा किन चाहिँ उसको हृदय छुयो उसलाई नै याद छ। उसले कसलाई बताउनु पनि सक्दैन, तर ऊ भित्र निश्चित छ छुयो, मलाई कसले छुयो, आँसु झर्यो। प्रभुको बाइबल पढ्दै गरेको, हिँड्दै गरेको, परमप्रभुमा राज्यमा अगाडि बढ्दै गरेको जीवन पनि यस्तै हो। हिँड्दै गर्दा मान्छेले होइन, परमप्रभुले नै स्क्रु खोलिदिन्छ अनि खोलेको मान्छेलाई मात्रै थाहा हुन्छ के खोल्यो, अनि त्यसलाई प्रकाश पनि भन्छ। अघि दिन अनिस भाइले भन्दै थियो नि, खोलिएको छ मेरो, भर्खर खोल्यो भर्खर खोल्यो। त्यस्तो चाहिँ मेरो 1 वर्ष अगाडि खोलिएको एउटा कुरा। अनि के खोल्यो भनेस् त? सबै त यीशु पो रहेछ खास त। म त यताउता पो कुदिरहेको रहेछु, यीशु पो रहेछ भनेर फेरि खोल्यो। यीशु नै हो पोइन्ट, यीशु बाहेक कोही छैन। म त के भएको, यीशु प्रभुले दिने कुरा पो अरूलाई भनिरहेको रहेछु यीशु प्रभुको बारेमा नभनेर। म त के भएको, यीशु प्रभुले दिने कुरा पो रट्दै रहेछु, नम्बर 1 नम्बर 2 नम्बर 3 भएर, यीशु प्रभुले माया गर्नु छोडेर। म त के भएको, यीशु ख्रीष्टको प्रचार नगरेर म त अरू अन्य कुराको पो प्रचार गर्दै रहेछु। किन नयाँ कुरा भन्नुपर्छ नि त मलाई। नयाँ भनेन भने तपाईँहरू अब आज 40 छ अनि भोलि 30 हुन्छ नि त नयाँ भनेन अनि। तर पौलले चाहिँ भने म चाहिँ त्यही कुरा प्रचार गर्छु यीशु ख्रीष्टको। यो मूर्खता हो, तर जतिजनाले विश्वास गर्छ यहाँभित्र छ शक्ति लुकेको, क्रुसभित्र, उहाँको दयाभित्र, उहाँको प्रेमभित्र। तिमीहरू ग्रिकहरू चाहिँ ज्ञानको कुरा माग्छौ, यहुदी जातिहरू चिन्ह चमत्कार माग्छौ, म ज्ञानको कुरा दिँदिन, म चिन्ह चमत्कार दिँदिन, म एकजना व्यक्ति दिन्छु, यीशु ख्रीष्ट। अनि यीशु ख्रीष्टको प्रचार गर्यो। आज हामीले दिएको नि मलाई लाग्छ हामीले यीशु दियो तपाईँलाई। अनि तपाईँहरूले कति बुझ्योमा म सन्तुष्टि छुइनँ। अन्तमा गएर बाउ खुसी छ मसँग, कारण मैले यीशुको प्रचार गरेँ अनि योसँग म सन्तुष्टि छु। सो म तपाईँलाई यही भन्छु, तपाईँको जीवन पनि म तपाईँमा नि भर पर्दिनँ, म परमप्रभुमा भर परेर छोड्दैछु कि उहाँले नै तपाईँलाई हुर्काउँछ, उहाँले नै गोरगार गर्छ, उहाँले नै तपाईँको सेवाकाई अगाडि लान्छ, उहाँले नै तपाईँको मण्डली अगाडि लान्छ। कारण यो उहाँको मण्डली हो, यो उहाँको सेवाकाई हो, अनि तपाईँ र मै उहाँ हो को सबै उहाँको हातमा छौँ। हामी आफ्नो बलभन्दा बेसी उहाँमा भरोसा गरौँ। उहाँ भलो पिता हुनुहुन्छ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ यति बेला। थ्याङ्क यू पिता, तपाईँलाई तपाईँले जे भन्दा पनि हुन्छ। प्रार्थना सानो गर्नुहोस्। केही पनि बुझेन भने यस्तो भन्नुहोस्, केही बुझेन, के भयो आज भन्नुहोस्। पर्सनल रेभलेसन परमेश्वरले दिनुहुन्छ अनि त्यो चाहिँ पर्फेक्ट टाइममा दिनुहुन्छ, मेरो टाइममा होइन, उहाँको टाइममा दिनुहुन्छ। त्यो किताब जसले पढ्यो उसको लागि पर्फेक्ट टाइम थियो। 10 खेप पढ्दा त्यो अगाडिको टाइम चाहिँ पर्फेक्ट टाइम थिएन, तर बाउ खसेर बादमा पढ्दा चाहिँ पर्फेक्ट टाइम थियो। तपाईँहरूको घटना पनि कतिवटा होला, तर पर्फेक्ट टाइम हुनसक्छ परमेश्वरलाई कहिले नचिनेको पाराले चिन्ने। साह्रो पढ्दै गरेको होला, यो पर्फेक्ट टाइम हुनसक्छ। मान्छेले अहिलेसम्म तपाईँलाई सिकाएको सबैभन्दा बेसी तपाईँले सिक्ने एउटा मौका हुनसक्छ। परमप्रभुले सिकाउनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। पिता, तपाईँ यहीँ भए पनि, तपाईँलाई बोल्नु दिएको भए पनि 2 मिनट तपाईँले यही भन्थ्यो, यिनी मेरो प्रिय पुत्र हो अनि यिनीसँग म खुसी छु। तपाईँले यीशु ख्रीष्ट देखाउँथ्यो अनि तपाईँले हामीलाई म तिमीहरूसँग खुसी थियो भन्नुहुन्थ्यो।
अनि म विश्वास गर्छु आज मैले केही हदसम्म गरेको छु भने प्रभु तपाईँ खुसी हुनुहोस्। कसरी हामी तपाईँलाई खुसी पारौँ, कसरी तपाईँको हृदयलाई जितौँ प्रभु। हाम्रो केही कामले पनि हामी तपाईँलाई खुसी पार्न सक्दैनौँ प्रभु। धन्यवाद तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि। हाम्रो जीवनमा जतिजना यहाँ छ प्रभु सहने शक्ति दिनुहोस्। जस्तै साह्रो पर्दै गर्दा एन्ड्योर गर्ने, जस्तै आफूले सोचेको कुराहरू देखा नपर्दा प्रभु यीशु धीरज दिनुहोस्। जे चित्ताको छ, जे सोचेको छ त्योभन्दा भिन्दै हुँदै गर्दा प्रभु यीशु आफूलाई क्षमा गर्नु सहायता गरिदिनुहोस्। अरू मानिसले प्रभु यीशु उनीहरूलाई दुखाउँदै गर्दा प्रभु यीशु त्यो मानिसहरूलाई क्षमा गर्ने हृदय दिनुहोस् प्रभु। हामी यही प्रार्थना गर्छौँ, हामीलाई कसरी हुन्छ सही बाटो देखाउनुहोस्। कसले देखाउँछ प्रभु हामीलाई, तपाईँले देखाएन भने पिता कसकोमा छ जीवनको शब्दहरू, कसकोमा छ प्रकाशहरू प्रभु, कसकोमा छ अब आउनेवाला दिनको चङ्गाईहरू, मानिसले खोज्दै गरेको खाँचोको प्रभु यीशु घटी कमी पुरा हुने त्यो सबै प्रशस्तता कसकोमा छ? तपाईँकोमा छ बाबु। हामी तपाईँकोमा आउँछौँ, तपाईँकोमा आउँछौँ। हामीलाई सही बाटो देखाउनुहोस्, हामीलाई दया गर्नु सिकाउनुहोस् अरूलाई। अनि प्रभु तपाईँसँग हिँड्न नम्र भइकन दिनौँ हामीलाई सिकाउनुहोस्। तपाईँको खोजी गर्न हामीलाई दिनुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु। म तपाईँलाई ट्रस्ट गर्दैछु। सबैजना यहाँनिर सबैभन्दा वृद्ध दिन, सबैभन्दा जवान तपाईँको पर्फेक्ट टाइमलाई म विश्वास गर्छु, जहाँ क्रिस्ट तपाईँ आफै प्रकट हुनुहुन्छ। क्रिस्ट सबैभन्दा ठुलो प्रकाश चाहिँ तपाईँ यीशु क्रिस्टलाई यीशु भन्नु नै थियो। अनि प्रभु हामी तपाईँलाई अरू भनेर चिन्नु नपाऊँ, तर यीशुदेखि चाहिँ हाम्रो आँखा चाहिँ धमिलो नहोस्, अन्धा नहोस्, तपाईँलाई देख्न पाऊँ हरेक सेवामा, हरेक बाइबल पढ्दा, हरेक दिन। धन्यवाद प्रभु यीशु। हामी तपाईँमा भर पर्छ, फल फल्छ एक दिन। हाम्रो समय लाग्ला, 40 वर्ष 80 वर्ष, तबसम्म हामी तपाईँलाई खोजी गरिरहन्छौँ। तबसम्म हामी दिनौ तपाईँको प्रभु यीशु बढी बढाइ गर्छौँ, धन्यवादी हुन्छौँ। अनि हामी तपाईँलाई भरोसा गर्छौँ। धन्यवाद तपाईँले गर्नुभएको मायाको लागि, सबै कुराको लागि, यीशु क्रिस्टको नाउँमा आमेन। ओके, मैले यो प्रार्थना गर्दै गर्दा नि एउटा कुरालाई सट्टै महसुस भयो। अनि त्यो चाहिँ के हो भने बाइबलले यस्तो भनेको रहेछ, यदि तिमी चाहिँ मेरो चेला हो भने फल फलाऊ प्रशस्त। अनि फलहरू चाहिँ नम्रता है, आत्मा स्वयं, तपाईँहरूलाई याद छ प्रेमहरू हो। अनि त्यो फल्यो भने चाहिँ हाम्रोमा केही दिने कुरा हुन्छ प्रभुलाई। प्रभुले यति साह्रो त दियो हामीलाई, पुत्र दियो, पवित्र आत्मा दियो, जीवन दियो, रगत दियो। हामी के दिने प्रभुलाई? शरीरको कुराहरूले हुँदैन, एउटा कुरा चाहिँ दिनुसक्छ उहाँलाई, फल दिनुसक्छ। सो म तपाईँलाई यो कुरा भन्छु, त्यो फल पनि उहाँले नै हामीबाट उत्पन्न गर्छ। उहाँ किसान हुनुहुन्छ, हामी जोरिकन बसौँ। मोसालाई पनि यही कुरा भनेको थियो। मोसाले सम्झिन्थ्यो म सब गर्नु सक्छु है। 40 वर्ष हुँदा आफ्नो इजरायललाई आजाद गर्नु, छुटकारा दिनु, बलले जब इजरायललाई हेप्दै थियो, उसले आफैले है मारी पठायो मिश्र देशको मान्छेलाई। अनि छुटकारा दिन्छु सम्झे उसको आफ्नै जात भाइलाई, तर ऊ कुद्नु पर्यो, लुक्नु पर्यो। जब एकजना मान्छेले म सक्छु सम्झिन्छ नि, म गर्नु सक्छु, म चङ्गाई गर्नु सक्छु, म मुर्दा उठाउनु सक्छु, त्यो मान्छे कुद्नुपर्छ। म सक्दैन, हामी सक्दैन, एकजनाले सक्छ। उहाँको नाउँ चाहिँ येशुवा हो, मसाया हो, क्राइस्ट हो। उहाँले चाहिँ सक्छ, उहाँ हामीभित्र छ अनि हामी भित्रबाट सक्छ। मोसालाई यो बुझ्नु चाहिँ 40 वर्ष लाग्यो। अझै भागेर जङ्गलमा जानु पर्यो। 80 वर्ष बाद परमप्रभुले मोसालाई भन्छ, अब जाऊ अनि तिम्रो इजरायल, तिम्रो जातिलाई तिम्रो हातबाट म आजादी गर्छु भन्दा मोसाले के भन्यो भन्नुहोस् त? म सक्दिनँ प्रभु, म जाँदिनँ, तपाईँ। मोसाले पलले जे भन्यो त्यही भन्यो, म होइन तपाईँ जिउनुहोस्, म होइन म घट्नु तपाईँ बढ्नु। बप्तिस्मा दिने यूहन्नाले भने जस्तो मोसाले यो कुरा भन्यो। मोसालाई नम्रता सिकाउनु परमप्रभुलाई नि 80 वर्ष लाग्यो। 80 वर्ष। सो तपाईँ र मेरो जीवनमा पनि कतिवटा फल फलाउनु समय लाग्ला। हरेस नखानुहोस् आफ्नो बेहोरा देखेर, तर परमप्रभुसँग बसिरहनुहोस्, उहाँले फल फलाउँछ। 80 वर्षसम्म के गर्नु? फल फलेन भने एउटा कुरा म तपाईँलाई भनिराख्छु, जे सही हो त्यो गरिरहनुहोस्।
दया गरिरहनुहोस् मानिसलाई, हरेक दिन नम्र भएर परमेश्वरसँग हिँड्नुहोस्, परमप्रभुले नै फल फलाउनुहुन्छ। अझै म तपाईँलाई अझै एउटा कुरा भनौँ, मोसाको जीवनमा नम्रताको फल मात्रै होइन, तर परमप्रभु आफै हेर्नुहोस् न कस्तो नम्र भएर 80 वर्ष मोसालाई पर्ख्यो। परमप्रभु नम्र भएर पर्ख्यो। हामीलाई परमप्रभुले फल फलाउन लाउँछ, परमप्रभुको पनि प्रशस्त फल छ। यही भन्दै म तपाईँलाई है परमप्रभु परमेश्वरको नाउँमा ग्रिट गर्छु, धन्यवाद है तपाईँले सुनिदिनु भएकोमा। सो हामी तपाईँलाई माया गर्छौँ हो, हामी तपाईँलाई साँच्चै नै तपाईँहरूसँग हामी के गर्छौँ भने तपाईँहरूको लागि हाम्रोमा हार्ट छ। सो एनी टाइम तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ, केही भयो भने है ब्रदरहरूलाई फोन गर्नु सक्नुहुन्छ। हामी तपाईँलाई हेल्प गर्नु, एकअर्कालाई हेल्प गर्नु हामी एभ्री टाइम तयार छौँ। हुन्छ, थ्याङ्क यू ब्रदर शेखर यो टाइम दिनुभएको लागि। थ्याङ्क यू सबैजनालाई। जय मसीह।